सामसाङ टी स्टेटको र यहाँनिर आज विशेष एउटा महत्त्वपूर्ण कार्यको निम्ति हामी भेला भएका छौँ। आजको दिन गोर्खा जातिको निम्ति एउटा गोर्खा जातिको भविष्यको निम्ति छुट्याइएको दिन जसलाई आजसम्म हामीले प्राप्त गर्न सकेका छैनौँ र यो दिनमा यहाँनिर भेला हुनु आजको दिनलाई हामीले आफ्नो विभिन्न समस्याहरूलाई थन्काएर यहाँ जतिजना पनि आइदिनु भएको छ यहाँहरू सबै सम्पूर्ण मान्यगण्यजन सबैलाई हार्दिक स्वागत गर्दै हामी कार्यक्रम सुरु गर्न लागेका छौँ। विशेष गरेर यो भेला यो साधारण भेला होइन, भरे गएर बाटोमा बिर्सिहाल्ने भेला पनि होइन, तर आजको यो समागमले आजको यो सम्भागी हामीले गरेको जुन चाहिँ सम्भागी बन्न गइरहेका छौँ यसले चाहिँ हामीलाई सोच्न बाध्य गराउँछ हामी किन त्यहाँ गयौँ र आज यहाँनिर उपस्थित हुनुको मुख्य तात्पर्य श्रीमान भीम सुब्बा यसको केन्द्रबिन्दु हुनुहुन्छ। उहाँलाई सायदै यो गोर्खा जाति भारतवर्षभरि जसले चाहिँ हामीलाई एउटा डरो चिनारी चाहिन्छ भनेर मनमा विचार गर्ने उहाँहरूको लागि यो नाम पुरानो चाहिँ होइन। उहाँले 1991 सालमा गोर्खा जातिको संक्षिप्त इतिहास लेख्नु भएको छ। त्यसरी नै गोर्खा जातिको भारतवर्षमा एक संक्षिप्त परिचय 2011 मा लेखी सिद्धाउनु भएको हो। यसरी नै 2015 मा भारतमा गोर्खा समस्या भनेर अर्को पुस्तक पनि लेख्नु भएको हो। यसै क्रममा 2016 सालमा समस्याको घेरोभित्र भारतीय गोर्खा वासथलो नाम दिएर अर्को एउटा जातिलाई झकझकाउँदै पुस्तक लेख्नु भएको हो। त्यसरी नै 2018 मा भारतमा दार्जिलिङ गोर्खा पार्वत्य परिषद नामको अर्को पुस्तक पनि लेख्नु भएको हो। यसै क्रममा यो अवस्थामा पनि हामी देख्छौँ उहाँलाई भेट्दाखेरि उहाँसँग बात गर्दाखेरि उहाँको शारीरिक अवस्था एउटा कमजोरी हुँदाहुँदै पनि बिरामीले सताएको हुँदाहुँदै पनि उहाँले यसरी आफ्नो जातिलाई रातदिन चिन्ता गरेर फेरि यो 6औं पल्ट भारतीय गोर्खा जनजातिलाई देशमा एग्रिमेन्ट मात्र होइन आफ्नै माटोमा सेटलमेन्ट चाहियो। यसरी जातिको निम्ति सधैँ सोचिरहनु हुने श्रीमान भीम सुब्बा हाम्रो जातिको वर्तमान एउटा इतिहासकै रूपमा म चाहिँ भन्न चाहन्छु। किनभने यो जुन चाहिँ गोर्खा जातिसँग सम्बद्ध उहाँसँग दस्तावेज जानकारी ज्ञान विचार विमर्श उहाँसित छ।
सायदै अरूसित त्यो होला मलाई लाग्छ। यसैले आज हामीले हाम्रो केही समयलाई यहाँनिर बिताउन गइरहेका छौँ र यो जुन चाहिँ पुस्तक नाम गरिएको छ भारतीय गोर्खा जनजातिलाई देशमा एग्रिमेन्ट मात्र होइन आफ्नै माटोमा सेटलमेन्ट चाहियो, यो पुस्तकलाई विमोचन गर्न अब हामी गइरहेका छौँ। उहाँसँग बात गर्दाखेरि उहाँले भन्नुभएको थियो मलाई त खुबै हतार लागिरहेको छ। जातिको निम्ति यसरी हतार गर्ने रात दिन सोचेर यो उमेरमा पनि एउटा पुस्तकको आकारमा दस्तावेजहरू तयार गरेर जातिकै निम्ति अर्पण गर्नुहुने भीमसुब्बा कृत यो पुस्तकलाई लोकार्पण गर्नको निम्ति हामीलाई यहाँनिर अतिथिहरू आइपुग्नु भएको छ र यो कार्यक्रमलाई सञ्चालन गर्नको निम्ति हामीसँग सभापतिको भार श्रीमान किशनचन्द्र गुरुङ प्रधान, यसरी नै प्रमुख अतिथिको रूपमा श्रीमान बीएस लामा खरसाङलाई पनि म यहाँनिर निमन्त्रण दिन चाहन्छु। यहाँनिर यसरी आफ्नो राई नामदुङज्यूलाई पनि अगाडि आइदिन हुन अनुरोध गर्दछु। श्री मनोज लामा अतिथि, उहाँलाई पनि यहाँनिर आइदिने हुने अनुरोध गरिन्छ। यसरी नै रिङ्गा तामाङ जिएनइओ प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसरी नै लेखकलाई पनि आदरणीय भीमसुब्बालाई पनि आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। आजका समारोह शिरोमणि श्रीमान किशनचन्द्र गुरुङ प्रमुख अतिथि यहाँ पवन सर हुनुहुन्छ। रिङ्गा लामाज्यू, मनोज लामा नानी पर, कृतिकार भीमसुब्बाज्यू, र यहाँबाट सुरुमै हाम्रा कृतिकारलाई बधाई टक्राउने काम भइरहेको छ। यो माल्यार्पणको कार्यक्रमपछि हामी सोझै पुस्तकको विषयमा जानकारी गराउनको निम्ति यो पुस्तक के हो र उहाँ सबैले त्यसलाई पढिदिनुपर्छ, पढेर बुझ्नुपर्छ। बुझिसकेपछि चाहिँ हामीले यो कुराको प्रचार पनि गर्नै पर्छ। र यही सन्दर्भमा म
यो पुस्तकबारे दुई कुरा राखिदिनको निम्ति चाहिँ श्रीमान पवन राई नामदुङज्यूलाई म अनुरोध गर्दछु। नमस्कार। आज यस तामसाङको उमादेवी मन्दिरको प्राङ्गणमा भनौँ तामसाङ अथवा यो सधैँ यता देख्ने हाम्रो यो के भन्छ तामसाङ र अर्को मेम कमान सुकियादेखि यस्तो देखेको मात्रै हो, म कहिले पनि आएको थिइनँ। र आज एउटा राम्रो कार्यक्रमको अवसर पाएर यस हाम्रो सुन्दर भूमि बाटो त अप्ठ्यारै छ, किनभने त्यो अप्ठ्यारो बाटोमा चाहिँ सायद कतिपय असुविधाहरू छ होला, तर कतिपय चिजहरू आउनु सक्दैन जसले चाहिँ यो गाउँलाई शुद्ध राखेको हुन्छ। साह्रै बाटो राम्रो हुनु पनि के आउँछ र त्यस्तो अनुभव गर्दै हामी आयौँ। र आज जुन हाम्रो यो भेला छ यो कोरोना कालमा, यो भेला चाहिँ भनौँ मनले खाएका मान्छेहरू, मनले आत्मीयता भएका व्यक्तिहरू अनि यो जुन आजको किताब विमोचन हुन लागिरहेछ योसँग सम्बन्धित व्यक्तिहरू यहाँ हामी भेला भएका छौँ। र त्यसै त अब कार्यक्रम ढिलो भयो। आउँदै हामीसँग आउने एकजना भाइ ध्रुव चौहानको बडीको निधन भएको खबर पनि पायौँ। आधी बाटो आइपुगेका थियौँ, त्यसले गर्दा मनमा केही हतारोहरू पनि छ। र त्यसो हुँदाहुँदै पनि आज यस कार्यक्रमका केन्द्रबिन्दु आदरणीय श्रीमान भीम सुब्बाज्यू, जसको कारणले आज तपाईँहरू समक्ष हामी यसरी भेटघाट भएका छौँ। हामी आपस्तमा उहाँलाई अग्रिम बधाई टक्राउँदै पुस्तकको निम्ति म यहाँ किताबसँग सम्बन्धित पुस्तकसँग सम्बन्धित उहाँले केही भनिदिनुहोस् भाइ भनेको हुनाले त्यो औपचारिकतालाई निभाउँदै म दुई शब्द यहाँ राख्न लागिरहेको छु। र विषयवस्तु अथवा किताबको बारेमा भन्नुभन्दा अघि चाहिँ दुईटा कथा, सानो लघु कथा जस्तो छ, त्यो मलाई अलिक भन्न मन लाग्यो। त्यो भनेपछि चाहिँ उहाँले पुस्तक किन लेख्नु भएको, कसरी लेख्नु भएको, किन लेख्नु भएको होला भन्ने कुरा त्यसले सायद स्पष्टाउँछ। त्यो दुईटा म भन्छु। र यो कथा चाहिँ विवेकानन्दले भन्ने गर्थे अरे, अहिले पनि च्यानलमा हेर्दा धेरै बाबाहरूले भन्दै गरेका हुन्छन्। के छ भनेदेखि एउटा भेडाको हुलमा सिंहको बच्चा पर्यो अरे, र भेडाले जस्तो भ्यामे गर्छ सिंहले पनि भ्यामे गरे, त्यो सिंहले पनि भ्यामे गरिन्थ्यो अरे। हुँदा एकदिन चाहिँ त्यो भेडाको हुलमा अर्को सिंहले आक्रमण गर्दाखेरि भेडाहरू भागे अरे, भेडाहरू सँगसँगै त्यो सिंह पनि भ्यामे गर्दै भाग्यो अरे। तर सिंहले चिन्यो अरे, अरे तँ त सिंह पो हो त, त्यो भेडा किन भाग्छस् भन्दा म होइन, म भेडा हो भने अरे। त त्यसलाई पक्रेर लगेर सानोको एउटा कुवामा देखाएर त्यहाँ यसरी गर्जिनुपर्छ, अनुहार हेर गर्जिन लगायो अरे। र त्यो गर्जिसकेपछि चाहिँ कसो गर्दा त्यसले गर्जिनै बिर्सेको थियो अरे। तर गर्जी पठाउँदा चाहिँ बुझेर म सिंह हो रहेछ भन्ने, म सिंह पो रहेछु त भन्ने। र आज गोर्खा जातिले हामी सिंह हौँ भन्ने बिर्सेर हामी के कसो गर्दैछौँ त्यो आफैले त अब भनिरहनु परेन। र अर्को कुरा चाहिँ के छ भने एउटा जग्गाबाट धेरै व्यक्तिहरू अर्को जग्गामा जानुपर्ने, समुद्र यात्रामा अर्को एउटा जानुपर्ने एउटा उनीहरूको योजना भएछ अरे। र उनीहरूले राति एकदम धुमधामसँग रातिको यात्रा गर्नुपर्ने, जुनेली रात। र उनीहरू हिँडेछ अरे, मतलब नाउँमा ठुलो नाउँ बनाएर सबै खानापिना लगाएर उनीहरू जानलाई तयारी भयो। त्यसपछि बिदा मागेर किनारबाट बिदा मागेर सायद बिदा मागिसकेपछि त्यहाँको प्रियजनहरू पनि फर्केछ अरे। उनीहरू नाउँ रातभरि ख्याउँदै गीत गाउँछ, पुरा ख्याए अरे। ख्याउँदै गर्दा कसो गर्दा भाले बाँच्नु थाल्दा त भाले बाँचेको सुनेर, नभए त समुद्र बिचमा त भाले बाँचेको नसुन्नु पर्ने। अरे भाले बाँचे चाहिँ के भयो भनेर हेरेको त राम्रोसँगले त्यो उनीहरू यात्रा गर्नुभन्दा अघि एकजना बुढो कराउँदै थियो अरे। ए भन्छ अरे, सुन्दैन अरे, यो बुढो कराइ बस्छ, यो सुन्नु हुँदैन। अन्त उनीहरू चाहिँ लाग्यो, अब कति समय लाग्यो, लागिसकेर पछिबाट यसो हेरेको त किनार त छोडेकै रहेन रहेछ अरे।
केदारको छेउमै उनले दिनभरि रातभरि नाउ खियाएको रहेछ। यसो हेरेको त जुन चाहिँ त्यो दोरी खोल्नु पर्थ्यो दोरी खोल्नु चाहिँ बिर्सेछ अरे। त्यो बुढोले भन्यो त्यो दोरी खोल त पुग्छस् भनेको थियो अरे। र यो कतिपय जहाँको ती नै छ त्यो किनारमा नछोडी छ त्यो दोरी खोल भन्ने मान्छेलाई गएर अलिक कुटपिट पनि गर्यो अरे। र त्यस्तो कतिपय अवस्थाहरू हाम्रो यो वर्तमान दार्जिलिङमा हामी देखा परिरहेको छ। र यसलाई अलिकति अब आज साहित्यिक सभा हो, यसलाई किटान गरेर भन्नु हुँदैन, यसलाई सिम्बोलिक अवस्था भन्नुपर्छ। र विशेष गरी म अब उहाँको संक्षिप्त परिचय राख्दै मैले उहाँको जुन चाहिँ पाण्डुलिपि नभनौँ त्यो त्यसलाई के भन्छ प्रुफ कपी चाहिँ उहाँले मलाई उपलब्ध गर्नुभएको थियो। त्यसबाट मैले केही टिपोटहरू टिपेका थिएँ। र त्यसबाहेक उहाँको संक्षिप्त परिचय राख्दै पुस्तकको परिचय नभनौँ, पुस्तकमा उहाँ एक डायबिटिजको पेसेन्ट, हार्ट पनि अलिकति असुविधा छ, लिभर पनि असुविधा छ भन्नुहुन्छ। र काम गरेको किनभने जातिप्रतिको माया छ। र हामी जातमा विभाजन भएका छौँ र किन भएको छौँ के भएको छौँ विज्ञजनहरूमाथि भनिरहनु आवश्यक छैन, त्यो आफै बुझ्ने कुरो हो। तर समग्रतामा हामी एक जाति, त्यो जातिको नाम चाहिँ हामी गोर्खा भन्दा हामीलाई कहीँ पनि आपत्ति हुँदैन। नेपाली भन्दा धेरै जग्गा आपत्ति हुँदो रहेछ। तर गोर्खा भनेको इङ्ल्यान्डमा पनि ठिकै हुँदो रहेछ, इन्डियामा पनि ठिकै हुन्छ, नेपालमा पनि ठिकै हुँदो रहेछ। गोर्खा जाति भनेको चाहिँ एउटा महाजातिमा हामी पर्दछौँ। सो गोर्खा जातिको हितको निम्ति विशेष गरी भारतमा बस्ने हामी जो बसेका छौँ, उछिटेर बस्यौँ कि कसरी बस्यौँ, त्यसको निम्ति चिन्तन गरेर उहाँले पुरा पुस्तक लेख्नु भएको छ। उहाँको संक्षिप्त परिचय म राख्छु। पिताको नाम श्यामबहादुर सुब्बा, माताको नाम ऐतानेनी लिम्बू, जन्म मिति 30 नोभेम्बर 1943। सैनिकमा उहाँले 15 वर्ष काम गर्नुभयो, रिटायर हुनुभयो 1976 मा। र त्यसपछि ब्लकमा सोसियल एजुकेसन अफिसर भएर उहाँले काम गर्नुभयो। त्यति बेला त्यसलाई POME भन्थेछ, किनभने लेखकले आफ्नो नाम आफ्नो सायद एजुकेसन बारेमा केही भन्नुभएको छैन। र यो म यहाँहरूसँग जानकारी दिन चाहन्छु। एक्सटेन्सन अफिसर अफ मास एजुकेसनमा उहाँ कार्यरत हुनुहुन्थेछ। र एजुकेसनको हिसाबमा उहाँले मलाई राम्रो भन्नुभयो। मैले भाइ 7 क्लास पढ्दाखेरि मैले फेल गरेपछि म पल्टन लागेको हो। पल्टन लागिसकेपछि चाहिँ पल्टनमै काम गर्नु, त्यो पल्टनमै पढ्ने एउटा प्रावधान थिएछ। उहाँले त्यो पास गर्दै गएर अन्तमा मेरठ युनिभर्सिटीबाट उहाँले BA गर्नुभयो। BA-मा उहाँको इङ्ग्लिस लिटरेचर थिएछ, सोसियोलोजी, पोलिटिकल साइन्स। र उहाँले जुन अनुभव उहाँले एजुकेसन लिनुभयो, यसको सदुपयोग उहाँले गरिरहनु भएको छ। उहाँबाट हामीले पुस्तकहरू थुप्रै पाइसकेका छौँ। उद्घोषक महोदयले भन्नुभए अनुसार यहाँको यो आज जुन विमोचन हुन लागिरहेको 6 डिसेम्बर 2020मा जुन पुस्तक विमोचन हुन लागिरहेछ, सो पुस्तकको नाम भारतीय गोर्खा जनजातिलाई देशमा एग्रिमेन्ट मात्रै होइन आफ्नै बाटोमा सेटलमेन्ट चाहिन्छ भन्नेसँग जम्मा 6वटा भएको छ। सर्वप्रथम उहाँले गोर्खा जातिको संक्षिप्त इतिहास 1991 उहाँले हामीलाई दिनुभएको छ। त्यसपछि गोर्खा जातिको भारतवर्षमा एक संक्षिप्त परिचय 2011 मा दिनुभयो। भारतमा गोर्खा समस्या 2015 मा, समस्याको घेरोभित्र भारतीय गोर्खा वासस्थल हो, त्यो दिनुभएको छ हामीलाई। सायद यो 2016 तिर दिनुभएको हो। भारतमा दार्जिलिङ गोर्खा पार्वतीय परिषद 2018 मा दिनुभयो। र यो जुन 6औं कृति छ, यो आज हामी केही क्षणमा यसको विमोचन गर्न लागिरहेका छौँ। र यसको बारेमा भन्न पर्दा उहाँले त्यो पुस्तकको सुरुमा अथवा भनौँ शीर्षकै राख्नु भएको छ, भारतीय गोर्खा जनजातिलाई देशमा एग्रिमेन्ट मात्र होइन आफ्नै बाटोमा सेटलमेन्ट चाहियो। र मैले उहाँलाई प्रश्न गरेँ, हालमा त सबै हामी जनजाति छैनौँ र 6औं अनुसूचीको विरोध किन भएको छ भन्दाखेरि त्यति बेला हामीलाई भनेको थियो 6औं अनुसूची भयो भने चाहिँ तामाङ र लिम्बूलाई मात्रै फाइदा हुन्छ, अरू चाहिँ उनीहरूलाई के गर्नुपर्छ, उनीहरूलाई
सर्भ गर्ने केही पनि हुँदैन, झन् कास्टको झन् खत्तमै छ भनेर चाहिँ त्यति बेला 2007मा डरलाग्दो यहाँ विरोध भएको थियो 6औं अनुसूचीको। र मैले सोधेँ, र तपाईँले यो जुन जनजाति भन्नुभएको छ कुन आधारमा भन्नुभयो भने मैले प्रश्न गर्दा उहाँले भन्नुभयो जनजाति एउटा जनजाति हुन्छ, एउटा आदिवासी हुन्छ, अलिकति फरक छ। र हामीलाई ट्राइब भनेको चाहिँ हिल ट्राइब भनेको छ है, तर मधेसमा पनि आदिवासी छ, कालो खालको हुन्छ। र एक्चुअली के हो भनेर सोद्धाखेरि 1931 को सेन्सस अनुसार मैले हाम्रो जम्मै यो पहाडको जम्मै जाति इभन ट्राइबमा हुनै नसक्ने हामी ठुलो जात हौँ भन्ने बाहुनलाई पनि 1931 सालको जनगणना अनुसार चाहिँ हिल ट्राइब भनेर अङ्ग्रेजहरूले बुझेका थिए। हामी आपसमा त को ठुलो को सानो थियौँ होला, तर अङ्ग्रेजको लागि सबै असभ्य थियो, त्यसले गर्दा हामीलाई हिल ट्राइब राखेको थियो। र हिल ट्राइबको किन यहाँ राख्नुभयो भन्ने प्रश्नमा आयो, किनभने हाम्रो जुन चरित्र छ यो चरित्र चाहिँ ट्राइबल चरित्र। यो जुन एन्थ्रोपोलोजिकल र सोसियोलोजी, उहाँले सोसियोलोजीमा पढ्नु भएको रहेछ, एन्थ्रोपोलोजी अनि सोसियोलोजी अनुसार चाहिँ के भन्दो रहेछ भन्नु, ट्राइब भन्छ एउटा आदिवासी पनि भन्छ। आदिवासी भारतीय शब्द संस्कृतबाट आएको भने ट्राइब के हो भन्दा यो इङ्ग्लिस शब्द ट्राइबल भनेको चाहिँ कविलाई हुँदो रहेछ। एकदम हिन्दीमा एकदम प्रचलित भाषा चाहिँ कविलाई चाहिँ योसँग ट्राइबलसँग ठिक हुँदो रहेछ। र यो ट्राइबल भनेको चाहिँ के हो त भन्दाखेरि नर्थ इस्टमा जुन प्रकारले मानिसहरू छन्, नर्थ इस्टको मान्छेहरू के छ भन्दा त्यहाँ नागाहरू किसिम छ, त्यहाँ कुनिके जाति भन्ने हुन्छ, ल्याङ्टे भन्ने हुन्छ, के भन्ने हुन्छ, कोक्टे ल्याङ्टे भन्ने हुन्छ। उनीहरू आपसमा भेटेर लडाइँ खेल्छ, तर कोही मान्छे बाहिरबाट गयो भने जस्तो तिनीहरू मिलेर फेरि त्यो मान्छेसँग लडाइँ खेल्छ। त्यसलाई चाहिँ कविलाई एउटा सिस्टम भन्दो रहेछ। र गोर्खा जाति हामी भन्दैछौँ, गोर्खा जाति चाहिँ एउटा रेस नभएर, अथवा रेस भन्नाले त हाम्रो थुप्रै रेस छौँ त होइन, हामी राई, लिम्बू, गुरुङ, मगर जति पनि छ, तामाङ, भोटे, लाप्चे, र समूहमा हेर्दा हामीलाई अन्य जातिले हेर्दा हामीलाई मङ्गोलाइट ट्राइब भन्छ। तर हामी फुत्रुक मङ्गोलाइट ट्राइब हामी भन्छ सक्दैन, किनभने त्यो चङ्गेज खानले गर्दा मङ्गोल शब्द प्रचलित भएको। त्योभन्दा पुरानो शब्द किराँत पनि छ नि त। र अर्को छ क्षेत्री, बाहुन, कामी, दमाई, सार्की भन्छ। उनीहरूलाई चाहिँ फरेनकोले हेर्दा चाहिँ ककेसियन भन्छ। र ककेसियन नभनेर कतिजना कालो हालको पनि पाइन्छ, त्यो द्राविडियन छ अलिकति। त्यसको अर्थ के हो त भन्दा पार्टिकुलर रेसको कुरा आएन यसमा चाहिँ आयो एउटा मुद्दाको कुरा। त्यो मुद्दालाई चाहिँ हामी के भन्छौँ, गोर्खा भन्दो रहेछौँ। त्यो हिसाबले गोर्खा चाहिँ ट्राइब हो भन्ने आशा चाहिँ उहाँलाई बुझिएको छ। किनभने यो के भनिएको छ, यो विशेष गरी एन्थ्रोपोलोजीमा हेर्नुपर्छ, कुनै पनि सम्भावित युद्धका लागि एकत्र हुने मानव झुन्ड समूहलाई चाहिँ ट्राइब भनिन्छ। भन्नुको अर्थ त्यहाँ रेसको कुरा आएन। त्यसले गर्दाखेरि हामीलाई फेरि नर्थ इस्टलाई जुन चाहिँ ट्राइबल स्ट्याटस दिएर चाहिँ 6 सेड्युलबाट जुन स्टेट भयो है, त्यो चाहिँ के रहेछ भन्दा त्योसँग हाम्रो सायद मिल्छ। त्यही कारण चाहिँ हामीलाई हिल ट्राइब भनेर दिएको। अनि उहाँले जुन प्रकारले जनजाति भन्नुभएको छ र त्यो आधारमा चाहिँ उहाँले जनजाति भनेर लेख्नु भएको रहेछ। यसमा हामीले आज जति पनि उपस्थित छौँ यहाँ यसको उल्टो पठन पनि हुनसक्छ। त्यसलाई चाहिँ त्यति बेला हामीले यो जुन ट्राइबल अथवा जनजाति भनेको छ त्यो चाहिँ कविलाई टाइपको रहेछ, जो नर्थ इस्टमा चाहिँ थुप्रै प्रकारका मान्छेहरू छौँ। र त्यो स्पष्ट गर्न नसकेको बातचितमा मैले त्यो बुझेँ। र उहाँले भन्नुभएको छ, त्यसबाहेक उहाँले एउटा उपलब्धि पनि गर्नुभयो भनौँ। 2011मा उहाँ जिएनएलएफ पार्टीको एमएलएको उम्मेदवार भएर पनि उठ्नुभएको दार्जिलिङबाट। र अर्को कुरो एग्रिमेन्ट छ, एउटा एग्रिमेन्ट र सेटलमेन्ट। यहाँ दुईवटा शब्द लाग्नु भएको छ। हामीलाई एग्रिमेन्ट र सेटलमेन्ट एउटै जस्तो लागे पनि अलिकति यसमा फरक रहेछ, त्यो उहाँले मलाई भन्नुभयो। र एग्रिमेन्टमा चाहिँ अब विशेष गरी अक्सफोर्ड डिक्सनरी अनुसार के भन्छ, एन अन्डरस्ट्यान्डिङ बिट्विन एन्टाइटिज द्याट विच हेज अ डिस्टिङ्क्ट एक्जिस्टेन्स एज एन इन्डिभिजुअल युनिट टु फलो स्पेसिफिक कोर्स अफ कन्डक्ट भनेको रहेछ। भन्नुको अर्थ एग्रिमेन्ट चाहिँ दुईवटा पार्टी हुन्छ, एउटा कमन, एउटा यो यस्तो हो है आजदेखि भनेर त्यहाँ लेखापढी भएको हुन्छ।
अब यो त केही भन्नु परेन। सेटलमेन्ट भनेको चाहिँ के भन्दैछ भन्दा द एक्ट अफ सेटलिङ अथवा रेजुलेसन अफ ए डिस्प्युट। कुनै पनि डिस्प्युटमा रेजुलेसन लिएर अब चाहिँ यसो गर्नु या अबदेखि उता गर्नु हुँदैन है भन्ने हिसाबको हुँदो रहेछ। र अर्को हिसाबमा चाहिँ व्यवस्थापत्र, निपटारा, उपनिवेश है, हस्तान्तरण इत्यादि सब, अथवा हामीलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ, हामीलाई चाहिँ सेटल गर्नुपर्छ भन्ने त्यो जग्गा इत्यादिमा चाहिँ यो सेटलमेन्ट हुँदो रहेछ। र सायद उहाँले यही बुझेर यो लाउनु भएको होला। र पुस्तकमा उहाँको पहिले छापिएको कुराहरू पनि रहेछ। र जुन चिज उहाँले हामी पढेर थाहा पाइहाल्छ। र म अलिकति उहाँले एक दुईवटा प्रसङ्ग त्यहाँ जोड्नु भएको छ। त्यो के जोड्नु भएको छ भनेदेखि त्यो अङ्ग्रेजीमा लेखेको कुराहरू छ र त्यसमा अलिकति हामी जस्तो सानो मान्छेले कुरा गर्नु हुन्थेन, तर पनि अब यहाँ हामी कम्ती छौँ, कम्तीमा त केही पनि हुँदैन। धारा 7 र 8 को कुरा र धारा 7 अनुसार चाहिँ हामीलाई जुन प्रब्लम भएको छ, धारा 7 जलाउँदा जसरी कालिम्पोङमा एउटा जेनोसाइड भएको थियो, त्यो हाम्रो आँखामा झन्झली छ। हामीले हाम्रो आइडेन्टिटीको लागि केको लागि हामीले हाम्रो जग्गाको लागि गर्दाखेरि जुन भयो त्यो चाहिँ सायद दागो पाप एकर्डमा सिग्नेचर भइसकेपछि 22 अगस्तमा सिग्नेचर भयो। 23 अगस्तमा जुन चाहिँ ग्याजेट नोटिफिकेसन दिएको छ, इन्दिरा मिश्रले सही गरेर एउटा त्यति बेला दिनुभएको थियो। त्यसमा गोर्खा भनेर गरेको छ, उनीहरूलाई चाहिँ सिटिजन मान्नुपर्छ किनभने टेरिटोरी चाहिँ संलग्न भएपछि चाहिँ उहाँहरू चाहिँ गोर्खा हो, उनीहरूलाई अपमान नगर्नु भनेर चाहिँ जुन प्रकारले भन्नुभएको छ। त्यो धारा 7ले गर्दा अब नेपालबाट धारा 7को मान्छे आउँछन्, नेपालीहरू पनि आउँछन् र हामी अझै पनि हामी कन्फ्युजमा छौँ। हामी नेपाली भन्छौँ किन भन्दाखेरि एउटै हो, उनीहरू हामी एउटै हो, केही फरकै छैन, भाषा पनि त्यही, मान्छे पनि त्यही हो, तर पोलिटिकल्ली हामी फरक परेछौँ। सायद त्यो छुट्याउनको निम्ति गोर्खा भनेर हामीलाई भिन्दै एउटा स्ट्याटस दिएको छ। अनि यसमा उहाँले एउटा पत्र लेख्नु भएको छ धारा 8 को बारेमा। धारा 8 को बारेको त्यो कागज पनि उहाँले राख्नु भएको छ। त्यसमा चाहिँ के भनेको रहेछ भनेदेखि यो हेलो हामी सबैले पढेर मनन गर्नु आवश्यक छ। र धारा 8मा चाहिँ एउटा प्रसङ्ग आउँछ धारा 8 को। जब त्यति बेला सायद नरसिंह राव हुनुहुन्थ्यो भारतको प्रधानमन्त्री 1992 मा, विपक्षमा चाहिँ वाजपेयी हुनुहुन्थ्यो र त्यस समय यहाँबाट हाम्रो यो जुन भूभागलाई एउटा यसलाई चाहिँ इन्कर्पोरेट गर भन्दाखेरि त्योभन्दा अघि भनौँ यहाँ अल्टिमेटम दिएको कागज पनि उहाँले लेख्नु भएको छ र योसँग अलिकति सम्बन्धित छ। त्यो कागज दुईवटा उहाँले राख्नु भएको छ, त्यो हेर्दाखेरि मामुलीदेखि पनि बडा त्यो इम्पोर्टेन्ट रहेछ। र त्यहाँ के लेख्नु भएको छ भनेदेखि यो एकपल्ट 92 मा पटेका पुरा पड्काइयो, त्यो चौरस्तामा पड्काउँदा हामीले भने ल अब बुढोले के गर्यो, बुढो त गयो कि क्या भन्ने हामी नै हो, पटेका किन यसरी पड्काउँछ है। अन्त पटेका चाहिँ पड्काएको चाहिँ के रहेछ भन्दाखेरि त्योभन्दा अघि अल्टिमेटम दिएको थिएछ नि त है। र अल्टिमेटम दिँदाखेरि चाहिँ यो भूभागको टुङ्गो लाउनुपर्छ भनेर 60 दिनको अल्टिमेटम दिँदा चाहिँ केही पनि सुनवाई आएन। यता गिरिजा प्रसाद कोइरालाको पनि कुरा आएन। अब सायद सिक्किमले पनि केही भनेन होला, अब बङ्गाल र इन्डियाले भन्ने कुरा आएन, मतलब केन्द्रले। र त्यति बेला एउटा लेखिएको रहेछ र त्यति बेला जुन प्रकारले अल्टिमेटम दिएको थियो, त्यो अल्टिमेटम दिँदाखेरि चाहिँ सुनवाई नहुँदा हुनु यो फुच्चेले भनेको के सुन्नु के भन्नु भन्दाखेरि चाहिँ तर त्यसको पनि त्यहाँ फाइदा उठाइएको थियो श्रीमान सुभाष घिसिङज्यूले। र पटेका पड्काएर डिक्लेयर गरिएको थियो। यो चाहिँ अब भूभाग चाहिँ गोर्खाहरूले डिक्लेयर गर्दा भयो। र त्यो चाहिँ हामी एउटा के भनौँ न, एउटा त्यो हामी एउटा कुनै पनि डिक्लेरेसन गर्दाखेरि
पेपरमा छाप्छौँ सायद त्यस्तो होला। त्यो सबै कागजपत्र लिएर उनी जब गए दिल्ली सुभाष घिसिङ अनि त्यस समयका सम्बन्धित व्यक्ति र अझ मैले सुभाष घिसिङ किन भन्दैछु भन्दा मैले उहाँलाई चाहिँ पार्टीको हिसाबमा होइन एउटा जातिको काम गर्ने हिसाबमा लिँदैछु किनभने त्यहीसँग आधारित यो पुस्तक छ। पार्टी आफ्नो आफ्नो हुन्छ, विचार आफ्नो हुन्छ, तर हाम्रो गोर्खाको काम के आएको त त्यो हिसाबमा म भन्दैछु। The Gorkha National Liberation Front will be very much obliged to the countries of India and Nepal if the said two countries sincerely disclose the names of previous treaties which were cancelled as per Article 8 of the Indo-Nepal Treaty 1950 र 1950 सालमा धारा 8ले चाहिँ के भनेको रहेछ भन्दाखेरि मैत्री सम्बन्धमा र अरू जुन पनि छ यो भन्दा अघि गरेको ट्रिटीहरू चाहिँ त्यसले क्यान्सल हुन्छ भन्दाखेरि चाहिँ यहाँ जिएनएलएफको प्रेसिडेन्ट मतलब प्रेसिडेन्ट भइसक्यो सुभाष घिसिङले गोर्खा जातिलाई प्रतिनिधित्व गर्दै भन्नु भएको चाहिँ कुन चिज चाहिँ त्यसमा क्यान्सल भएको छ यो चाहिँ हामीले भन्दिउँ। आजका प्रमुख अतिथि बीएम लामाजी खरसाङलाई म अनुरोध गर्दछु। सबै गोर्खा जनजाति सबैलाई एउटा माताले आशीर्वाद दिएर उहाँले पढेर आफ्नो इतिहास बुझ्न सकुन् भन्ने एउटा प्रयास गर्दै आज विषयवस्तु दुई शब्द राख्न चाहन्छु। आज देश सभाको सभाध्यक्ष महोदय विशेष अतिथिगण विशेष गरिकन यस पुस्तकको लेखक सत्य श्री भीम सुब्बाज्यू र यहाँ आज उपस्थित सभामा स्थानीय बाहिरबाट आउनु भएका महानुभाव सबैलाई हृदयबाट स्वागत जनाउँदै हृदयबाट अभिवादन टक्राउँदै दुई शब्द राख्न विशेष गरिकन आज 6 तारिक डिसेम्बर भएकोले गर्दाखेरि आजकै दिनमा 2005मा हाम्रो अध्यक्ष महोदयले त्रिपक्षीय सम्झौता दिल्लीमा गरेका थिए र यो कार्यतिर आज जिएनएलएफले यो सम्झौता दिवस मनाइरहेको छ र यहाँ पनि आज यही दिनमा किताबको विमोचन हुन पाउँदा साँच्चै नै गर्व लागेको छ र विशेष गरी आज शिक्षु लिएर दुई शब्द राख्नुपर्ने हो। शिक्षु के चिज हो, कहिले सुरु भएको, किन सुरु भयो, त्यो सबै कुरो जान्नु हो भनेदेखि धेरै समय लाग्छ र सर्टकटमा म दुई चारवटा कुराहरू राख्ने चेष्टा गर्छु र यो विशेष गरी ऐतिहासिक ब्याकग्राउन्ड जो छ त्यसलाई दुई शब्द राख्नु हो। 1935मा 1870देखि 1935सम्ममा यो जम्मै ल्यान्डहरू जो थियो यो चाहिँ ब्याकवर्ड ट्र्याक र रेगुलेटेड नन रेगुलेटेड भनेर ब्रिटिसले राखिएको थियो, जसले गर्दाखेरि त्यो भित्र बसेको जनसाधारणको कतिवटा उनीहरूको पाउनुपर्ने कुराहरू छ त्यो पूर्ण रूपले पाउन सकेको थिएन र उनीहरूले सोच्यो उनीहरूको त्यो जुन पाउनुपर्ने अधिकारगत कुराहरू छ यो उनीहरूले पाउनुपर्छ भन्ने हेतुले 1935मा ब्रिटिस गभर्मेन्ट अफ इन्डिया एक्ट 1935 भन्छ त्यसलाई, त्यसमा चाहिँ उनीहरूलाई गरेको छ, दुई भागमा बाँडिदिएको छ र तिनीहरूलाई अब जम्मै रेगुलेटेड नन रेगुलेटेड ब्याकवर्ड ट्र्याकमा मेटाएर चाहिँ एक्सक्लुडेड र पर्सेन्ट एक्सक्लुडेड भनेर 36वटा देशहरू तयारी थियो। त्यहाँदेखि नै उनीहरूले आफ्नो अधिकारहरू प्राप्त गर्न थाले हुँदै गएखेरि र 1947 जब यो भारतवर्ष उठ्यो इन्डिपेन्डेन्ट भएर गयो र भइसके पश्चात त्यति बेला इन्डिपेन्डेन्टमा 1947 सालमा यो 36वटा एक्सक्लुडेड र पार्टी एक्सक्लुडेड एरिया ब्रिटिसले दिएन, भारतवर्षलाई सुम्पिएन। भारतवर्षलाई के सुम्पियो भन्दाखेरि भारतवर्षलाई खालि त्यति बेलाको 15वटा स्टेट्सले भन्नुहुन्थ्यो प्रोभिन्सहरू र 562 त्यति बेलाको राजाहरूले छोडेको जग्गाहरू जो छ त्यो जम्मै जग्गाहरू चाहिँ भारतवर्षलाई सुम्पिएको थियो र यति गरिसकेपछि
ब्रिटिसले यो 36वटा जुन एक्सप्लोरेटेड पार्सल एक्सप्लोरेट एरिया छ आफ्नो कामको निम्ति भइसरय उनीहरूकै गभर्नर जनरल लगाएर त्यसमा शासन चलाएर अलग्गै राखिदिएको हो। र यसरी अब 1950 सालमा जब संविधान कम्प्लिट भयो, संविधान पुरा भइसकेपछि भारतवर्ष यति बेला अब ब्रिटिसले सुम्पिनु पर्ने समय आइसकेको छ उनीहरू फर्किने। र सुम्पिनु जाँदाखेरि ब्रिटिसले एक्सप्लोरेट एरियाको निम्ति चाहिँ उनीहरूले पहिले जति गरेको हेरेको थियो, उनीहरूले गएर सबैतिर हेऱ्यो कत्को एकदम गरिब छन्, कुन जातिहरू अनपढहरू छन्, त्यो सबै कुरो उनीहरूले हेर्दै जाँदाखेरि नर्थ इस्टमा पुगेर हेर्दाखेरि रुखमाथि घर बनाएर मान्छे बसिरहेको छ। अहिले पनि उनीहरूको बन्दै स्थानमै रहेछ। त्यसले गर्दाखेरि हुँदैन, यिनीहरू एकदमै ब्याकवर्ड छ। यो ब्याकवर्ड क्लासलाई उत्थान गरेर अरूको सँगसँगै तयारी गर्नुभयो भनेदेखि अझै उनीहरूलाई इकोनोमिक पावर पनि दिनुपर्छ, एडमिनिस्ट्रेटिभ पावर दिनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ तिनीहरूलाई चाहिँ 6 सिड्युलमा हालिदिएको छ। जुन 6 सिड्युलमा चाहिँ कहाँसम्म थियो भन्दाखेरि यो ठुलो नदी के भन्छ आसामको नदी त्यहाँसम्म मात्रै 6 सिड्युलको एउटा बाउन्ड्री राखिदिएको थियो। र त्यो बाउन्ड्रीभित्र उनीहरूले 6 सिड्युल पाइसकेपछि उनीहरूले पूर्ण अधिकार पायो। 6 सिड्युलभित्र के पाउँछ भन्दाखेरि जुन उनीहरूको भूमि छ भूमिको अधिकार पनि पायो। अनि इन्डिपेन्डेन्टली एडमिनिस्ट्रेसन आफ्नो हातले चलाएर बस्नु पर्यो। खालि ब्रिटिसहरूले डाइरेक्सन गर्दै यो गर त्यो गर हेर्न भन्ने मात्रै उनीहरूले राखेर गएको हो। त्यसले गर्दाखेरि त्यो 6 सिड्युल एरिया यति साह्रो डेभलप भएर गयो। 1950 सालमै जीएन बौद्धलाई त्यति बेलाको उहाँको आसामको चिफ मिनिस्टर उहाँले एउटा कमिटी गठन तयारी गरिकन चेयरम्यानसिप आफ्नो लिइकन 5वटा स्टेट तयारी गरियो 6 सिड्युलमा। त्यति नै बेला भारतवर्षमा पनि अरू जग्गामा पनि यो उसलाई के अरे एबी ठक्कर भन्ने कमिसनहरू खोलेर चाहिँ उसले 10वटा स्टेट 5th सिड्युलको गरेर गयो। त्यति नै बेला 1950मा त्यो काम भइसकेपछि 53मा हामीहरूको दार्जिलिङ एरियामा पनि 5th सिड्युल लागेको हो। अहिले पनि 5th सिड्युलभित्र दार्जिलिङ बसेको छ। यो कुरा तपाईँहरूले याद गर्नुपर्छ। बडा इम्पोर्टेन्ट कुरो छ। 5th सिड्युल एक्सप्लोरेट एरियाभित्र 6th सिड्युल वा 5th सिड्युल जहाँ लाग्ने कुरा छ लागेको छ भनेदेखि त्यसलाई स्टेटले यो मेरो जग्गा हो भनेर भन्नु पाउँदैन। संविधानले भन्दैछ, संविधानले भन्छ यो जग्गा हामीहरूको जुन जग्गा 5th सिड्युल लागेको छ, जुन चाहिँ सुगौली सन्धिमा यता ब्रिटिसले लिएको थियो त्यो भूमिमा 5th सिड्युल लागेको छ 1973 सालमा। अहिले पनि 5th सिड्युल लागेरै बसेको छ। 5th सिड्युल लागिसकेपछि वा 6th सिड्युल लागिसकेपछि स्टेट हुनुपर्ने हो सिधा भाषामा। र अहिले यो चाहिँ उनीहरूले हाम्रो एरिया हो भनेर भन्दैछ बङ्गालले, तर बङ्गालको एरिया होइन। अहिले पनि भनिँदैछ यो कुरा, किनभनेदेखि संविधानले भनेको कुरा हो, यो मैले भनेको कुरा होइन। यस्तो प्रकारले हाम्रो जमिनलाई उनीहरूले राखेर गएको छ। यो कुरा हामीले बुझ्नुपर्ने जरुरत छ। र अब अहिले यसगरी हामीले 6th सिड्युल माग्नु परेको छ। 6th सिड्युल थिएन। पहिला त आसामपट्टि मात्रै 6th सिड्युल थियो। अहिले आएको यस्तो 15-20 वर्ष भएर 6th सिड्युल चाहिँ फेरि अरू जग्गा पनि दिनु थालेको छ। र आसामका 6th सिड्युल त होइन, अलिकति यताउति गरेर करेक्सन गरेर दिएको 6th सिड्युल छ। र यो 6th सिड्युल चाहिँ 2005को 6 डिसेम्बरमै क्लियर भएको छ। त्रिपक्षीय सम्झौता भइसकेको मतलब चाहिँ यो एकदम पाइसकेको छ। खालि बिल नम्बर 107 जो चाहिँ 2007 बनिएको थियो त्यो बिल चाहिँ दुईटा पार्लियामेन्टको हाउसमा यसलाई करेक्सन गरिकन मिल्दो जुल्दो बनाएर 244/2 को मिल्दो जुल्दो बनाएर त्यसलाई चाहिँ गराउने संशोधन गराउने चेष्टा उनीहरूले गरेको थियो। त्यो संशोधन गर्ने चेष्टा चाहिँ उनीहरूले गरेर त्यतिकै राखिदियो। त्यतिकै राख्दाखेरि चाहिँ यो कुरा चाहिँ अहिले पेन्डिङमा भएर पछि अहिलेसम्म पनि यो संशोधन भएर बसेको हो। यो संशोधन भइसके पश्चात हाल गएर प्रेसिडेन्ट महोदयको उसको पुग्छ। प्रेसिडेन्टले सही गरेपछि कसैले केही गर्नु पर्दैन, सिधा दार्जिलिङमा यसको नाम परिवर्तन भएर गोर्खा हिल काउन्सिल अन्डर 6th सिड्युल भनेर आइसकेको छ। त्यति काम एक हप्ता पनि नपर्ने काम दिएर अहिलेसम्म अझाएर राखिदिएको छ। र 6th सिड्युलले यस प्रकारले गरेको छ। र यहाँ विशेष गरिकन
त्यति बेला विरोधिता भयो 75-80% मान्छेहरूले दार्जिलिङमा ल 6 शेड्युल आयो भने गोर्खाहरूलाई जात जातमा छुट्याउँछ कुनै के हुन्छ यो हुन्छ त्यो हुन्छ भन्ने कुरा लिएर राख्दाखेरि चाहिँ यो 6 शेड्युललाई अड्काएको थिएन। कमिसनले गएर उहाँ राखिदियो कुराहरू। यस्तो यस्तो अवस्था हुँदैछ भने गभर्मेन्ट पक्षलाई सुना, चिफ सेक्रेटरी बङ्गालको सेन्ट्रल गभर्मेन्टको एकदमै भेला भएर उनीहरूलाई प्रश्न गर्यो यस्तो यस्तो अवस्थामा तिमीले 6 शेड्युल कसरी गर्छ भनेर भन्दाखेरि त्यति बेला चिफ सेक्रेटरीले भनिदिएको छ दार्जिलिङ इलाकामा यदि केही कुरो पाउँछ भने 6 शेड्युल मात्रै पाउँछ अरू केही पाउँदैन भनेर भनिदिएको छ। क्लिन कट लेखिदिएको छ, मेरो भाषा होइन, यो उनीहरूले लेखिदिएको छ त्यसमा। त्यसले गर्दाखेरि यो 6 शेड्युल तपाईँको उनीहरूको काम अड्किएको छ र यसको लागि अहिले अब जिएनएलको तर्फबाट पनि चेष्टा हुँदैछ कसरी हुन्छ यसलाई चाँडोभन्दा चाँडो 6 शेड्युल किन ल्याउनु पर्यो त? 6 शेड्युल ल्याउनु जरुरत थियो हाम्रोमा भन्ने प्रश्न अब कतिको पनि छ। किनभनेदेखि 15 वर्ष काउन्सिल चल्यो डिजिएससी। 15 वर्ष काउन्सिल चल्दाखेरि अध्यक्ष महोदय सुभाष घिसिङज्यूले त्यति बेला एउटा सानो प्राइमेरी स्कुल बनाउनुको लागि उहाँले अफोर्ड गरेर अर्डर दियो त्यो प्राइमेरी स्कुल बनियो पछि यहाँनिर भनेर। तर बनाउनु जाँदाखेरि बङ्गालबाट अड्काइदियो। बङ्गालले भने अरे यो जमिन त हाम्रो जमिनको पर्मिसन तपाईँहरू नलिकन चाहिँ केही काम गर्न सक्नुहुन्न र बङ्गालको स्टेट गभर्मेन्टबाट चाहिँ लिनुपर्छ पर्मिसन भनेर भन्दा उहाँ रिसाउनु भएको थियो। अरे म त माटो मागेको, माटोको पो हामीले अधिकार मागेको छौँ त, माटै पाएन यो के अधिकार भयो त, यो यसलाई फर्काउनुपर्छ भन्ने कुराले चाहिँ उहाँले बिस्तारोसँगले यसलाई खतम बनाएर पठाउनु भयो। र 6 शेड्युलमा चाहिँ के पाउँछ हामीहरू भन्दा जति एरिया हाम्रो छुटिएको छ त्यो एरियाभित्र कसैलाई केही पर्मिसन हामीले माग्नु पर्दैन। माटो हाम्रो भएर आउँछ, माटोमा यो बाटो बनाउँछ यहाँनिर भन्दा कसैले हामीले अब्जेक्सन गर्नु पाउँदैन। तर अहिले हामीले केही गर्नु गयो भनेदेखि हामीलाई नै अप्ठ्यारो पर्छ र उनीहरूले हामीहरूलाई यो गर्नु दिँदैन। र यो सबै सुविधाहरू चाहिँ पाओस् जनताले भनेर उहाँले 6 शेड्युल पनि मान्नु गएको मूल कारण चाहिँ त्यही हो। किनभनेदेखि 15 वर्ष उहाँले 6 शेड्युल गरे उसमा काम गर्नुभयो डिजिएससीमा। 15 वर्षमा एउटा सानो टुक्रा जमिन मात्रै डिजिएससीले पाएको छ। डिजिएससीले भन्दाखेरि अब हामीले पाएको भनौँ पहाडमा त्यो चाहिँ हो के भन्दाखेरि दार्जिलिङको त्यो जुन पहिला बस्नु भएको थियो उयसमा टुरिज्मको अफिसहरू छ त्यहाँ के केहरू छ त्यहाँ माथि उसमा खानमुनिपट्टि त्यति एरिया पाएको उहाँले भन्नुभएको। 15 वर्षमा त्यति मात्रै हामीलाई दिएको छ, अरू केही पनि हामीले पाएनौँ जमिन भन्ने कुरो। त्यसो भने हामीलाई दरकार छैन तर हामीलाई 6 शेड्युल चाहिन्छ भनेर उहाँले 6 शेड्युल माग्नु भएको। र त्यसले गर्दाखेरि अब यो 6 शेड्युल अलिकति कुरोले अड्किएर बसेको छ। अड्किएको कारण पनि हाम्रो आफ्नै मान्छेहरूले गर्दा अड्काएको कारण हो। र त्यति बेला भइसकेको कुराहरू उहाँलाई आउनु दिनु भएन। उहाँले सही गरेर फर्केर आउनु हुँदाखेरि यही पेन्सन भिलेजमा रोकेर राख्नुभयो। उहाँलाई उकालो आउनु दिनु भएन, उहाँले कुनै कामहरू गर्नु पाउनु भएन। त्यही मधेसतिर उहाँ बस्नुपर्ने भयो। त्यसले गर्दाखेरि चाहिँ 6 शेड्युल नगरेर जिटिए गरिदिएको छ। अब जिटिए के चिज हो? अब यो जिटिए भन्ने कुरो तपाईँको जुन गरेको छ खालि एउटा फर्मालिटीको निम्ति उनीहरूले बङ्गालले एउटा उसमा मात्रै रेकर्ड मात्रै राखेको छ। एसेम्ब्लीमा रेकर्ड मात्रै राखिदिएको छ एउटा मिटिङ गरेर कि यस्तो यस्तो कुरोहरू जो हिल डेभलपमेन्ट जो पहिला थियो गभर्मेन्टले बनाएको त्यसमा त केही पर्दैन हो। त्यस्तै कुरा हो, त्यस्तै कुराहरू यहाँनिर तपाईँको भएर अड्किएर बसेको छ त्यसलाई। र यसलाई चाहिँ कुनै किसिमको अधिकार छैन। तर पहिला जति बेला तपाईँको यो बनियो जिटिए बनिँदाखेरि चाहिँ उता उसमा तपाईँको जिएमहरूसँगै गएर अब महिना मर्नु आँट्यो तलको व्यवस्था ल्याउनु पचास उनीहरू कलकत्ता पुग्यो। कलकत्तामा पैसा रुपियाँ पाएन र उनीहरू दिल्ली जान सक्छ। दिल्लीमा त भनेपछि यो जिटिए भन्ने त हाम्रोमा त केही छैन। अन्त जिटिएको पैसा त हाम्रो हातमा छैन भनेपछि यस्तो प्रकारले चल्दैछ। जिटिए भने के चिज हो, यसको के अधिकार गर्दा कुरा छ? हेर्नुहोस् यत्रो वर्ष त एकजना मान्छेले एपोइन्टमेन्ट दिनु सक्यो, दिनु सकेको छैन त। त्यही टेम्पोरेरीमा कतिजना राख्नु सकेको त्यो त बिग्रै कुरा हो, त्यो छोड्नु जानु सक्छ हो। त्यस्तै स्थितिभित्र यहाँनिर तपाईँको हामीलाई पढेर राखेको छ।
र यो जिटिए राखेर कुनै प्रकारको केही डेभलपमेन्ट यहाँ पहाडमा हुने छैन र यसलाई हटाएर चाहिँ फिक्स रूप चाहिँ झट्टै आउनुपर्ने कुरामा चाहिँ सबैले जोड दिनुपर्ने यहाँ देखिन्छ यो मेरो भनाइ हो र धेरै कुराहरू छ भन्नु यहाँलाई त्यो त सबै सम्भव हुँदैन त्यसले गर्दाखेरि अब शिक्षाको लागि हामी तपाईँ सबै एक भएर बस्नुपर्छ जबसम्म हाम्रो गोर्खा जाति एक भएर बस्दैन पहाडमा तबसम्म कुनै पनि चिजाएको कुरा हामीले पाउन सक्दैन यो त एकदम सत्य कुरा छ किनभने त्यो हुनु आँटेको कुरालाई फेरि बङ्गालीले त्यसरी देखिहाल्नुभयो एकलाई दुई तिन भएर गयो तिनदेखि चारवटा भएर जान्छ र यसो गर्दाखेरि त उनीहरूलाई सजिलो अन्त कसैको पनि केही अभिमत केही छैन त्यसले गर्दा त्यत्तिकै बिल्डिङमा बसिरहेको छ र हामीहरूको जुन अवस्थाहरू छ अब त्यसमा राख्नु तपाईँहरूलाई है किन एकदमै मागहरू माग्दा हासिल हुँदैन किन यो असुविधाहरू हुँदैछ भन्ने कुराहरू हुन्छ अब यहाँनिर अब हेर्दा हेर्नुहोस् तपाईँको पहिला सिलगढीमा यिनीहरूको दुई प्रकारको बङ्गाली छ एउटा भोटी भन्छ एउटा बङ्गाल भन्छ भोटी भनेको चाहिँ पश्चिम बङ्गालको बङ्गाली हो बङ्गाल भनेको चाहिँ बङ्गलादेशबाट आउने बङ्गालीहरू म जति बेला तपाईँको सोचेँ लाटागुडीमा जलपाइगुडीको वहाँनिर त्यति बेला फरेस्टमा काम गर्दाखेरि त्यति बेला एउटा उसले गाडीले बङ्गलामा लेखेको पर्चाहरू फ्याक्दै आयो थुप्रो अन्त एउटा टिपेर बङ्गला पनि एउटा हेऱ्यो भने चाहिँ बङ्गला पढ्छौँ त्यसमा लेखेको रहेछ उत्तर बङ्गला फेके भुटी खेदाउ आन्दोलन अहिलेसम्म मलाई थाहा छ त बङ्गालीले खेल्दैछ अचम्म कुरो उसले उठाउन आउने बङ्गाली अथवा बङ्गालीहरू एउटा किन गरेको भन्दाखेरि चाहिँ यसमा चाहिँ विशेष गरिकन चाहिँ तपाईँको जो बङ्गलादेशीहरू छ बङ्गलादेशीहरूलाई चाहिँ उनीहरूले मौका दिएको रहेछ र उनीहरूले सिधै भाषामा एकदम फेरि पठायो र उहाँ जो 25 to 30% चाहिँ सिलगढीमा यहाँको भोटीहरू अहिले गएर हेर्नुभयो भने 1 to 2% पनि पाउनुहुन्न फेरि पठाइसक्यो डुवर्समा बाहिर छरेर बसेको बङ्गालीहरू प्रायः निल भइसकेको छ जलपाइगुडीमा सबभन्दा बेसी हो बङ्गाली त बङ्गालको बङ्गालीहरू त्यहाँनिर अहिले 5-6% जस्तो मात्रै छ बङ्गालीहरू र यहाँनिर जम्मै को भर्ती भइसकेको छ भन्दाखेरि बङ्गलादेशको बङ्गालीहरू चाहिँ आएर बसेको छ र उनीहरू पनि दिएर यसलाई चाहिँ हडप गराउने चेष्टा बार गराउँदैछ र अन्डरस्ट्यान्डिङ भित्र उनीहरूले काम गर्दैछ र यसले गर्दाखेरि हामीले यो बुझ्नुपर्ने कुराहरू चाहिँ यहाँनिर छ गर्नुपर्ने कुराहरू छ र यसरी तपाईँको हामीहरूको माथि चाहिँ अब अन्य अत्याचारहरू धेरै छ धेरै भइरहेको छ र यस विषयमा अरू कृषि कुरो त राम्रो त केही पनि छैन भन्नुपर्ने कुरो शिक्षित पुगेको र विशेष गरिकन आजको जनमतमा चाहिँ उहाँले जुन सहयोग गर्नुभएको छ त्यो सहयोग चाहिँ उहाँलाई धेरै हामीले धन्यवाद दिँदा पनि कम्ती हुन्छ उहाँले बिमारी अवस्थामा फोन गर्नुहुन्थ्यो मलाई म बिमारी छु म हस्पिटलमा छु घरिघरि कहाँ छु भनेर भन्नुहुन्थ्यो र त्यस्तै स्थितिमा पनि उहाँले आज यो किताबलाई पुरा गर्न सक्षम हुनुभएको छ यो अचम्मको कुरो जसले काम गर्नुहुँदैछ आफ्नो सम्पूर्ण कुरो हटेर सम्पूर्ण कुरो हराएर पनि उहाँले जुन काम गर्नुभयो भ्याइ नभ्याइकन सकि नसकिकन र त्यस्तो खालको मान्छेले गरेको कामहरूमाथि सबैले सहयोग गर्नुपर्ने एकदमै जरुरत छ र उहाँलाई धेरै धेरै धन्यवाद छ उहाँले जुन प्रकारको पात्रहरू लिनुभएको छ जुन किताबहरू पहिला धेरैदेखि सिक्नुभएको छ लेख्नुभएको छ अझै भविष्यमा लेख्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास आस्था छ त्यसले गर्दाखेरि भगवान्ले उहाँको शरीरलाई सुस्थ राखिदियो त्यसले गर्दाखेरि हामी तपाईँ सबैलाई फेरि यस प्रकारको किताबहरू बार हामीले पढ्न पाऊँ देख्न पाऊँ बुझ्न पाऊँ भन्ने मेरो चाहिँ इच्छा र सबैले यही आशा राख्दै र आज विशेष रूपले बाटोमा आउँदै बाटोको अवस्थाहरू देखेर हामीले सकेपछि पुगेर त्यही नै हाम्रो ओछा झनै फर्केर लाग्दो पनि भइसकेको थियो त्यस्तो अवसरले सोचेको थिएन मैले अब अलिकति छ होला भन्नु सम्पूर्ण बाटै भत्केर खतम भइसकेको अलिकति सबै मान्छे हिँड्नुको निम्ति गाडी हिँड्नुको निम्ति बनाउनु पर्ने खालको अवस्थाहरू यहाँनिर देखिँदै हुन्छ
यसको जग्गामा उहाँले जुन खालका काम गर्नुभयो, कारण एउटा किताबले छोड्नु कुरो होइन, अनि कसैको त सुनेर त लेख्नु सकिँदैन। उहाँले आफ्नो आँखाले पढेर डकुमेन्ट पुरा पढेर बुझेर मात्रै लेख्नु पऱ्यो। र मान्छेले अप्ठ्यारो पार्छपछि अप्ठ्यारो पर्नु जान्छ। र एउटा किताबलाई पुरा गर्नुको निम्ति उहाँले कति चिजहरू जामझोड गर्नु पऱ्यो, कहाँ कहाँबाट गर्नुभयो, कसरी गर्नुभयो, समय लाग्यो, यो कुरोलाई पनि हामीले बुझ्नु पर्ने हो। रेडिमेड किताब बेच्छौँ भने किताब त रहेछ भन्यो हामी छट्टैवटा लगेर पढ्न सक्छौँ, तर त्यसलाई तयारी गर्नु कति समय लाग्छ। त्यसले गर्दाखेरि उहाँले जुन प्रकारका काम गर्नुभएको छ त्यो पुरा सफल होस्, त्यो आउने दिनमा अझै राम्रो पुस्तकहरू होस् भन्ने आशा राख्दै अघि अलिकति मलाई पनि ठिक लागेको छैन र मेरो पक्षबाट यही नै शेष गर्न चाहन्छु। धन्यवाद। हामी समयमा आइपुगेका छौँ र लोकार्पणको त्योभन्दा अगाडि म यहाँबाट छोटो समयमा आफ्नो केही शब्द राखिदिनुहुन्छ भन्ने आशा गर्दै म मिलन बान्तोलाई यहाँनिर निम्ताउन चाहन्छु। र सभाध्यक्ष महोदय, आज यो तामसाङको मन्दिरमा आउँदाखेरि मलाई अत्यन्त हर्ष लागेको छ। र यो जुन पुस्तक हाम्रो भीम सुब्बा सरले लेख्नु भएको छ, यो पुस्तक सम्पूर्ण गोर्खा जातिले बुझ्नुपर्ने पढ्नुपर्ने हो जस्तो मलाई लागेको छ। जब यसको मुद्रण प्रक्रियामा म थिएँ त्यस बेला मैले यसको अध्ययन गर्न मौका पाएँ र यो अत्यन्त लाभकारी बनेको छ र सबैजनाले यस्ता पुस्तकहरू किनेर पढिदिनुहुन्छ भन्ने म आशा राख्छु। र विशेष गरेर यस्ता महत्त्वपूर्ण पुस्तक भीम सुब्बाज्यूले दिनुभयो त्यसका निम्ति उहाँ बधाईका पात्र हुनुहुन्छ। र आगत दिनमा पनि हाम्रा अन्य सर्जकहरूले इतिहासकारहरूले यस्ता पुस्तकहरू लेख्नुपर्ने मलाई महसुस भएको छ। किन भन्दाखेरि हाम्रो जाति यस ठाउँमा जुगौँदेखि बस्दै आए तापनि हामीसित कुनै दस्तावेजहरू नरहेको कारणले गर्दा हामी अप्ठ्यारोमा परिरहेका छौँ। यसर्थ यसरी पुस्तकहरू लेखेर दस्तावेजहरू सङ्कलन गरेर आफ्नो जातिलाई बचाउने, आफ्नो ठाउँलाई सुरक्षित राख्ने निवेदन पनि म सम्पूर्णमा गर्न चाहन्छु। र अरू भन्नुपर्ने कुरा त मेरो केही छैन। म एउटा साहित्यमा रुचि भएका मान्छे, राजनीतिसित उस्तो चासो पनि राख्दिनँ। त्यसले गर्दा राजनीतिक विषयमा मलाई केही कुरा थाहा छैन भन्दा पनि हुन्छ। म धेरै अनभिज्ञ छु, यहाँहरू धेरै जानकार हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, ध्यानी हुनुहुन्छ। यहाँहरू अघि मैले राजनीतिको कुरा गर्नु उति हुँदैन, राम्रो हुँदैन भन्ने मैले महसुस गरेको छु र मेरो वक्तव्य म यतिमै शेष गर्न चाहन्छु। धन्यवाद। हाम्रो भाषा साहित्यसँग सम्बन्ध कसैलाई पनि यो नाउँ चाहिँ अचिनारू होइन। र अब हामी केही कुरा प्राय अन्ततिर आएका छौँ र यसरी नै छोटो रूपमा आफ्नो कुरालाई राखिदिनुको लागि म यहाँबाट मनोज लामाज्यूलाई पनि अनुरोध गर्दछु। किन भन्दा चिसो पनि धेरै बढेर। आदरणीय उपस्थित आजका सभापति महोदय, यहाँ आउनुभएका हाम्रा अति आदरणीय महानुभावहरू तथा हाम्रो दाजुभाइ दिदीबहिनीहरू, आज तामसाङ भ्यालीको रमणीय स्थान पहाडी भेगको यो फेदमा उमा मन्दिरको दर्शन गर्न पाउनु र आजकै दिनमा एउटा महत्त्वपूर्ण पुस्तकको विमोचन हुनु र एउटा जिएनएलएफ पार्टीको पक्षमा आजकै दिनमा शिक्षणको पनि एउटा ठुलो चर्चा परिचर्चा भएर आएको कुरो पनि हो। र यस्तो शुभ अवसरमा
हाम्रा भीम सुब्बाज्यू जसले जातिको निम्ति मरिमेटेको थियो, जसले जातिको निम्ति रात दिन खाँदा पनि बस्दा पनि सुत्दा पनि यही विषयहरूलाई नै उठान भइरहन्थ्यो। र उहाँले घरिघरि फोन गर्नुहुन्थ्यो, म त इडेन हस्पिटलमा छु हौ, कहिले भन्नुहुन्थ्यो म त युमा हस्पिटलमा छु हौ, के भयो सर, यस्तो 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 भयो। अब कति उपायहरू आदान प्रदान हुन्थ्यो हाम्रो, यसो गरौँ उसो गरौँ, यो दबाई खानुहोस् त्यो दबाई खानुहोस्। र पनि उहाँलाई हस्पिटलको बेडमा पनि यही सुर्ता, कहिले सक्नु हौ यो किताब, जातिलाई कहिले उङ्गलाउने हो, यो कहिले लेख्न सक्नु हो, मैले सायद कतै म भ्याउँदिनँ कि भन्ने कुरा पनि गर्नुहुन्थ्यो। र जसोतसो आएर आज यति सुन्दर जग्गामा यो किताबको विमोचन हुन पाउनु र हाम्रो उपस्थिति आज यहाँ पाउनु बहुत दुर्भाग्य कुरो हो, यो बहुत महत्त्वपूर्ण कुरो हो, यो अविस्मरणीय क्षण हो। यो हामी इतिहासमा कहिले पनि भुल्न सक्दैनौँ। र यसको निम्ति हाम्रा श्रीमान भीम सुब्बाज्यूलाई मुरी धन्यवाद दिन चाहन्छौँ। र जातिको पक्षबाट सबै गोर्खाले बुझ्नुपर्ने कुरो, पढ्नुपर्ने कुरो र यो पढेर यसलाई अवलम्बन गर्नुपर्ने एउटा हाम्रो ठुलो उत्तरदायी हामीसँग रहेको छ। र यसको निम्ति सबैलाई म आग्रह पनि गर्न चाहन्छु। र यो छोटो समयमा आज मौसमले पनि यस्तै साथ दिएको छ, सबैलाई जाडो लागेको छ, सायद अलिक पेट पनि कोक्याउँदै होला, तरै पनि भगवान्को अगाडि हामीलाई यस्तो अनुभव भएको छैन, फिल पनि गर्नु हुँदैन। र म एउटा यहाँ सानो एउटा भेला भए तापनि यो भेलामा कति बुद्धिजीवी छ, कति ज्ञानी छ, कति हाम्रा साहित्यकार छ, कति कवि छ, बडा मिठो एउटा यो भोजन भएको छ सानो जग्गामा पनि। र सबैले आफ्नो आफ्नो विचारहरू पोख्नुभयो, विद्वानहरूले, बुद्धिजीवीले, साहित्यकारले आफ्नो प्रोग्राम गरेर तपाईँहरूको बिचमा एउटा आफ्नो आदान प्रदान गर्नुभयो, ज्ञानको कुरोहरू गर्नुभयो, यो अति महत्त्वपूर्ण कुरोहरू हो। र म एउटा सानो कवि पनि भएको हुनाले र कहिले कहिले कविताहरू पनि लेख्छु, त्यो सबैलाई थाहा भएकै कुरो हो। र आजको सन्दर्भमा म यो मन्दिरको अगाडि प्राङ्गणमा 19 वर्ष अगाडि म आएको यो मन्दिर जति बेला यहाँ गुरुजीले पूजा गर्दै हुनुहुन्थ्यो र 19 वर्ष अगाडि आएको थिएँ। र सुभाष घिसिङले खडा गर्नुभएको मन्दिर र गुरुजीले पूजा गर्नुभएको यो मन्दिर र आज भीम सुब्बाले यही मन्दिरमा 6औं अनुसूचीको एउटा शुभ आरम्भको दिनमा उहाँले आफ्नो पुस्तक पनि 6 डिसेम्बरको दिन राख्नुभएको छ, यो पनि अति महत्त्वपूर्ण कुरा हो। र भीम सुब्बाज्यूलाई मुनि धन्यवाद दिँदै सुभाष घिसिङको नाममा एउटा मैले शुभकामना एउटा कविता लेखेको थिएँ र त्यो कविता तपाईँहरूलाई म पढेर सुनाउन चाहन्छु। र मेरो कविता यस्तो छ, शुभकामना। चढाउँदैछु शुभकामना सुभाष तिमीलाई, भोलि कतै के होला फेरि, के हुने हो कतै भोलि, सानो बिर्सी दोबाटो टुङ्गे केही हुन सक्छ फेरि यहाँ भोलि, तिमी पछिको यो बग्रे पिँढी चुडिँदैछन् आज लुछमा परी, रूप रङ्ग नै बद्दिन सक्ला तिम्रो बलिदान नबुझी यो पहाड फेरि, भोलि जाति फेरि ढुकढुकीमा परी हामी देख्न नपरोस् आफन्तको दुर्गति, आजै चढाउँदैछु शुभकामना तिमीलाई मानापाती भरिभरि, ती क्षणहरू आउँछन् नाचिरहन्छन् आँखामा, सत्य भई खिजाउन थाले तिम्रा अमृत वचनहरू पहाडमा, तिम्रो बोली अमृत बानी बाँचिरहोस् यसरी नै ईश्वरकै वरदानसरी जाति बिचमा, शुभकामना तिमीलाई हृदय पगाली आँसुभरि, तिम्रा आशिषले गोर्खा विश्वमा गोर्खा भई बाँचिरहोस् सधैँ यसरी, तिम्रो पाउमा नमन गर्दै तिम्रो सम्झनामा बाँच्नेछु, जय गोर्खा जय सुभाषको नाराले सधैँ यसरी शुभकामना चढाउनेछु, अविरल आँसु पखाउँदैछु तिम्रो अगाडि शुभकामना चढाउँदैछु, लाखौँ हृदयको मुटु बटुली आज तिम्रो तस्बिर अगाडि उभिएर यो दुखी मन। र यस कविताको साथै आजको यो सानो हाम्रो
वक्तव्य यही समाप्त गर्न चाहन्छु र तपाईहरुलाई धन्यवाद दिँदै फेरि पनि आउने समयमा यसरी नै हामी भेटौं र जातिको उत्थानको निम्ति जसरी भीम सुब्बाज्यूले एउटा किताब विमोचन गर्नु भएको छ त्यस्तै किताबहरुको संकलन लिएर त्यस्तै किताबहरुको एउटा विषयहरु लिएर हामी एक अर्कामा आपस्तमा आदान प्रदान गरौं र हामीले जातिलाई अगाडि बढाउँ र अब जाति डुबिसकेको छ हाम्रो मान्छेहरु धेरै कथालिङ्ग भइसकेको छ पहाड ताभुङ्ग भइसकेको छ त्यसलाई जसरी पनि हामीले उठाउनु पर्छ बचाउनु पर्छ यो माटोलाई जसरी जोगाउनु पर्छ भन्दै म सानो वक्तव्य यही समाप्त गर्न चाहन्छु धन्यवाद छ। अब हामी लोकार्पण कार्यक्रम गर्न लागिरहेछौँ। यसर्थ म हाम्रा आजका अतिथि महानुभावहरूलाई जातिलाई देशमा एग्रिमेन्ट मात्र होइन आफ्नै माटोमा सेटलमेन्ट चाहियो। पुस्तक लोकार्पण गरियो भन्ने घोषणा गरिदिनुहोस् भनेर म आजका सभा शिरोमणिलाई अनुरोध गर्दछु। र यहाँ तामसाङ चियाबारी स्थित उमादेवी धामको परिसरमा उपस्थित हुनुभएका सम्पूर्ण गण्यमान्यगण र मेरा गाउँका प्रिय इष्टमित्रगण, म प्रत्येकलाई यहाँ नामले चिन्दिनँ सिवाय पवन नामदुङ सर। कारण पवन नामदुङ सर म किन चिन्छु भनेदेखिलाई हामी एउटै व्यवसायमा छौँ, यसले गर्दा मात्रै उहाँलाई म चिन्दछु। र अरूहरूको सायद नाम म मिलन बान्तवा सुनिरहेको नाम लाग्छ र अरूहरूले मन दुखाइदिने म यहाँबाट अनुरोध गर्छु। र विशेष गरेर आज तामसाङ चियाबारी लरङझुरा निवासी भीम सुब्बाज्यूले लेख्नु भएको यो उहाँको आत्मकथा भन्दा पनि केही गलत हुँदैन। कारण उहाँ आर्मी सर्भिसमा हुनुहुँदाखेरि जुन किसिमको तितो मिठो अनुभव गर्नुभयो, उहाँ ड्युटीमा रहँदाखेरि जुन जुन कुरोहरू उहाँले देखे अनुभव गरे, भाग्यले साथ उहाँलाई दियो कि उहाँलाई अघि नै पवन नामदुङ सरले उहाँको परिचय गर्दाखेरि केवल 7 क्लास मात्र पढेर अथवा त्यति पनि छिचल्नु नसकेर पल्टन अथवा आर्मीमा भर्ती भएका भीम सुब्बाज्यू पल्टनमै उहाँले ग्रेजुएट अथवा स्नातक गर्नुभएको हो। र हामी सानो छँदाखेरि उहाँको आमा स्वर्गीय ऐतरानी लिम्बुले मेरो छोराले मान कमाएछ, मेरो छोराको मान बढेछ भन्ने मिठाई बाँड्नुहुन्थ्यो। अहिले सम्झिँदाखेरि उहाँले पहिलोचोटि फाइनल पास गर्नुभएको रहेछ आर्मीमा रहेर। फेरि कति वर्ष पछाडि त्यसरी नै मेरो छोराको अर्को मान बढेछ भनेर भन्नुहुन्थ्यो र मिठाई बाँड्नुहुन्थ्यो घर घरमा गएर। र त्यतिखेर उहाँले सायद आइसी अब अहिलेको लागि हो भनेदेखि आइए के अरे एचएस
त्यति बेला सायद उहाँले आइए भन्ने पास गर्नुभएको थियो। त्यसरी नै पछि ग्रेजुएट गर्दासम्ममा उहाँको आमाले मिठाई बाँडेको हामीलाई जिब्रोमा स्वाद अझै गएको छैन। र उहाँले अघि नै मैले भने भाग्यले साथ दिए चाहिँ पल्टनमा गएर पनि यति बिघ्न पढेर उहाँले त्यो पढाइलाई यहाँ आज हाम्रो जातिको अगाडि एउटा उदाहरण बनेर जातिलाई कसरी हुन्छ आफ्नो अस्तित्व बचाउने अनि आफ्नो इतिहास के हो त्यो जनाउने उहाँले यो किताब लेख्नु भएको छ। र 1991 सालमा उहाँले जुन चाहिँ पहिलो किताब प्रकाशित गर्नुभएको थियो गोर्खा जातिको संक्षिप्त इतिहास, सायद त्यस किताबको पाण्डुलिपि तयार गर्ने त्यति बेला मै नै थिएँ। र त्यहाँदेखि यता म पनि मेरो आफ्नो व्यवसायमा लागि परेँ र उहाँ आफ्नै धुनमा अगाडि लागिरहनु भयो र आज उहाँ यतिको पहिला अगाडि सारिसक्नु भएको छ। र मलाई तपाईँहरूको समक्षमा बेरथोर यस्तो गण्यमान्य व्यक्तिको अगाडि धेरै कुरोहरू भनिरहन अनुभव छैन। मलाई त केवल मेरो स्कुलको केटाकेटीहरूलाई गाली गर्दै उनीहरूलाई हकार्दै पकार्दै उनीहरूलाई त्यसरी समय बिताउने मात्रै मलाई अनुभव छ। जे होस् यो आजको दिनमा यस पवित्र स्थानमा यस्तो जातिको उत्थानको निम्ति जुन किसिमको किताब उहाँले लेख्नु भएको छ र यहाँ आज विमोचन हुन गइरहेको छ र यहाँ गण्यमान्यहरूको उपस्थितिमा आजको यस पुस्तक विमोचनको कार्यक्रम यहाँनिर विमोचन गरियो भनेर म घोषणा गर्दछु। र यहाँ उपस्थित अरू सबैलाई धन्यवाद। र सँगसँगै आजको यस पुस्तक विमोचनको कार्यक्रम कारण चाहिँ सभा राख्नुको कारण चाहिँ के भयो, 6 डिसेम्बर 2005 सालमा हामी भारतीय गोर्खाहरूलाई स्पेसली दार्जिलिङ हिल एरियालाई भारत सरकार, पश्चिम बङ्गाल सरकार अनि हाम्रो गोर्खा नेतृत्व पार्टीहरू माझमा 6 डिसेम्बर 2005 सालको दिन जो सम्झौता भएको कि दार्जिलिङ हिल एरियालाई चाहिँ भारतको संविधानको 6औं अनुसूचीभित्र लगाउन हेतु सम्झौता भएको थियो। तर अहिले 20 वर्ष 15 वर्ष बितिसक्यो। अन्त अहिलेसम्म यसको कोही उन्नय भएको छैन हो। केन्द्र सरकारले अलिकति पनि यो विषय ल्याएर सोचेकै छैन। त अब हाम्रो अवस्था जो छ मैले यहाँ बताइसकेँ। यो जग्गा त हाम्रो गोर्खाको होइन। भारतको सुप्रिम कोर्टले नै भनिसक्यो कि यो विषय ल्याएर हामी भारत सरकारले कुनै यस्तोको डाइरेक्सन दिनु सक्दैन। अनि हाम्रो भूतपूर्व राष्ट्रपतिले पनि दार्जिलिङ चाहिँ अब कसको लघु भारत भनिदियो। 2 नम्बरमा भनिदियो दार्जिलिङ ब्रिटिसले बनायो तर डेभलप चाहिँ भारतले गर्यो भनेपछि यसको के वैधानिकता चाहिँ भारतमा जस्तै एउटा नमुनाको रूपमा सिक्किम भारतमा विलय भयो। सिक्किम भारतमा विलय हुँदाखेरि संविधानको धारा 371F एमेन्डमेन्ट गरिएरि धारा 371F को आधारमा भारतभित्र संविधान सिक्किम पस्यो। त्यसरी नै अब अरुणाचल प्रदेशलाई पनि भारतभित्र गर्दाखेरि संविधानको धारा 371H यसद्वारा के अरे भारतभित्र गयो भने अब लद्दाखको त सबैले थाहा छ होइन, खालि युपी भनेर मैले दियो भने चाहिँ अब हाम्रो यो गोर्खाहरूको पुरानो गोर्खाथुम एरिया गोर्खाहरू पर्छ कि संविधानको कुन चाहिँ धारामा अन्त अहिलेसम्म यो जग्गाको ठेगाना टुङ्गो लगाएको छैन। तर सम्झौता चाहिँ अलरेडी भइसकेको छ। यो सम्झौता चाहिँ छिटोभन्दा छिटो लागू गरिदिन्छ भारत। यो अब यति सालको दौरानभित्र पहिला 1855 सालमा जमिनको लेनदेन विषय सरकारले गर्यो है। अब हामी जनता विषय ल्याएर त गरेन नि हो। अन्त जनता विषय ल्याएर सम्झौता नगरेपछि के अरे अझैपल्ट त्यो क्वेसन एकपल्ट भारत सरकारसँग गोर्खाहरू विषय ल्याएर 6 डिसेम्बर 2005 सालको दिनमा नै फुल एन्ड फाइनल सेटलमेन्ट भनेर सम्झौता भइसकेको
एउटा जातिको लागि दुई किसिमको व्यवस्था हुँदैन, दुई किसिमको एग्रिमेन्टहरू हुनु भएन, सम्झौता हुनु भएन। त्यो अलरेडी 6 डिसेम्बर 2005 सालमा नै भइसक्यो। फुल एन्ड फाइनल एग्रिमेन्ट हामी पिजिए पर्मानेन्ट पोलिटिकल त्यसपछि मात्र त हामी एसोसिएसन भयो भने मात्र हामी त भाग जित्नु पर्छ। भाइ तपाईँको भन्छ त्यो सम्झौतालाई पुनः समीक्षा गरेर स्थायी राजनीतिक समाधानमा हालेको हुन्छ। हजुर, अब स्थायी समाधान चाहिँ शिक्षा लागू गर्नु पऱ्यो, त्यसपछि मात्र त अब मुखियाले भन्छ भारत सरकार पनि यहाँ अधिकार अब यो भारतले बाहिर छ नि त अहिले भाग छुट्यो भने भाग गरेर पहिला त गर्नु पऱ्यो, भाग पोस्नु त पऱ्यो। र रामसाङ उमादेवी धाम भन्नुहुन्छ हाम्रो जुन चाहिँ अध्यक्ष महोदय हुनुहुन्छ, उहाँले खुद यो साल मैले घुरेँ है, त्यो सालमा यहाँ आएर उहाँले नै योजना गर्नुभएको थियो। उहाँले नै पहिला सुरु गरेको, अनि कुन ढाइले गर्नुभएको थियो विशेष गरेर अब हाम्रो जातिलाई टुङ्गो लाउने अनि यो माटोलाई टुङ्गो लाउने, त्यो ढाइले नै पहिला सुरु गरेको छौँ हामीले। हो त्यसले गर्दाखेरि अब चाहिँ आखिर यस्तो सम्झौँ मैले किताबबाट सम्झाएको कारण चाहिँ विशेष गरेर आजको यो हामी गोर्खा जातिको एउटा इतिहास हो यो चाहिँ। किनकि आजभन्दा 205 वर्ष पहिला हिजोका गोर्खा जाति त्यही थियो, तर यो सुगौली भन्ने सन्धि जो भयो, त्यो सुगौली सन्धिको आधारमा यो जग्गा चाहिँ इस्ट इन्डिया कम्पनीको उसमा गयो। इस्ट इन्डिया कम्पनी त अब इस्ट इन्डिया कम्पनीको उसमा गएपछि यो अङ्ग्रेजहरूको अधीनमा पऱ्यो। त्यो 1947 सालमा भारत स्वतन्त्र भयो। भारत स्वतन्त्र हुँदा पनि यो जग्गालाई टुङ्गो लगाइदिएन, न त भारतमा टुङ्गो लगाइदियो, न त पाकिस्तानलाई दियो, न त नेपाललाई भयो। हो त्यसले गर्दाखेरि के अरे हामीले सम्झिनुहोस् भारत स्वतन्त्र भएको 58 वर्षपछि यो सन् 1986-88 जो हामीले आन्दोलन गरेका थियौँ, आन्दोलनको आधारमा सरकारले एक्सेप्ट गर्यो कि यो त गोर्खाहरूको हो भनेर दार्जिलिङ गोर्खा हिल काउन्सिल हामीले दिएको हो। अनि दार्जिलिङ गोर्खा हिल काउन्सिललाई हामीले पहिला एउटा राजनैतिक सम्झौताको रूपमा हामीले दिएको थियौँ। त्यसपछि अब यसले हाम्रो पर्मानेन्ट है यसले हाम्रो भविष्य नबोक्ने खालको स्थिति दिएपछि चाहिँ यसैलाई दार्जिलिङ गोर्खा हिल काउन्सिल छ, यसैलाई नै भारतको संविधानको गर्नुको लागि चाहिँ हामीले प्रोग्राम गरेको हो। अन्त त्यसको फलस्वरूप 6 डिसेम्बर 2005 दिन यो जग्गालाई दार्जिलिङ हिल एरियालाई चाहिँ केन्द्र राज्य गोर्खा राघोपाको प्रशासन उहाँहरूले के अरे सम्झौता गरिवरी यसलाई भारतको संविधानको 6औं अनुसूचीभित्र लगाउनुको लागि सबै अहिलेको सम्झौता मतलब त्यो इतिहास बनिसकेको छ, तर अहिलेसम्म यहाँ लागु चाहिँ हुन सकेको छैन। यो लागु गराउनुको लागि नै अहिले जग्गामा गरे तापनि हाम्रोहरूले विदेश मनाए तापनि यहाँ हामीले चाहिँ लिखित रूपमा एउटा पुस्तकको रूपमा सरकारलाई सम्झाएका चाहिँ उनीहरू चाहिँ शिक्षणको जो छ त्यो शिक्षा लागु गर्छ भन्ने पार्टीको उसमा चाहिँ के भन्नु हो, जब हाम्रो जो अध्यक्ष यहाँदेखि विस्थापित हुनुभएको थियो त्यो समयदेखि मतलब 2010 चाहिँ उहाँले मलाई जेएनएल पार्टीको दार्जिलिङको लागि सेक्रेटरी जनरल नियुक्ति गर्नुभएको। सेक्रेटरी जनरल म हुँदै फेरि त्यतिको मैले 2011 सालमा यही विषय ल्याएर मैले मानेको थिइनँ, तर अब यो जग्गालाई टुङ्गो लाउनु पनि थियो, यो जग्गालाई टुङ्गो लाउनु खास चाहिँ हाम्रो जातिले टुङ्गो लाउनु थियो, भारतमा गोर्खाको टुङ्गो लाउनु थियो र म एमएलए भोटमा नै उठेको थिएँ। अब त्यो हालतमा हो जित्ता हुन सकेन, तर म त अब यो जातिले कसरी किन टुङ्गो लाउने, यो जग्गालाई कसरी के अरे भारतमा टुङ्गो लाउने भन्ने एकोरिएर नै म लागेको पदभार जस्तै रिकभर जस्तो गरेको छ, तर म केन्द्रीय समितिको सदस्य हुनुहुन्छ। तर जुन चाहिँ मलाई हाम्रो अध्यक्ष हुनुहुन्थ्यो उहाँले पक्का मलाई वचन दिइरहेको हुन्छ
कि भाइ जबसम्म तपाईँको हात खुट्टा चल्छ तबसम्म तपाईँले भाग्यको उहाँको त्यसको आधारमा नै म चाहिँ खुसीमा हिँडिरहेको उहाँको वचन पनि यी विषयमा मलाई जातिको माया लाग्छ। जाति नै बाँचेन भने हामी कहाँ बाँच्छ? जाति मात्रै बाँचेर भने माटो बचाउनु पर्यो। विशेष गरेर माटोले टुङ्गो लाउनु पर्यो। म चाहिँ भारतलाई मैले 5वटा प्रकाश लिइसकेको थिएँ। यो चाहिँ मेरो 3य प्रकाश हो। आज एउटा मेरो हातमा छ, त्यो चाहिँ मैले के अनुभव गरेँ भने म खुलासा भन्दैछु। यो जातिको भारतवर्षमा गोर्खा जातिको इतिहासै छैन। हामी इतिहासविहीन भएकोले गर्दाखेरि हाम्रो नेताले कुरा बुझ्छ, जनताले त कुरा बुझ्नेको कुरा हुँदै आएन है। त्यसले गर्दा मैले भारतीय गोर्खाहरूको लागि एउटा इतिहास सबै सकिहालेको छु। अब यो चाहिँ केही समय लाग्ला, त्यसलाई प्रकाशमा लिएको हुन्छु। अब भारतीय गोर्खा जातिको इतिहास चाहिँ मेरो अन्तिम इच्छा त्यसलाई म निकालेको चाहिँ हाम्रो मान्छेले कुरा बुझ्छ कि भन्ने मेरो सपना छ। किनकि इतिहास व्यवस्था त मान्छे हुँदैन, पशु पक्षी त आफ्नो इतिहास हुन्छ भने हाम्रो जातिको इतिहास हुनु पऱ्यो नि त। अब हामीले हाम्रो जातिको इतिहास खोज्नु पर्ने त्यो नेपालको इतिहास हामी नेपालको इतिहास गएर त हामी यहाँ केही पनि गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि भारतीय गोर्खाहरूको इतिहास आखिरी हुन्छ होला। अब यो विषय अलिकति अप्ठ्यारो किसिमको भन्नु अलिकति अप्ठ्यारो पर्ने खालको विषय भए तापनि अब यो विषयलाई चाहिँ जो पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्ने छ त्यो हामी अलरेडी भइसकेको छ। जो 6 डिसेम्बर 2005 सालमा भारत सरकार, पश्चिम बङ्गाल सरकार अनि गोर्खाको सरकार उहाँहरूले एउटा सम्झौता गरिएरी यो जग्गालाई भारत संविधानको 6औं अनुसूचीभित्र हुनुको लागि सम्झौता गरिसक्नु भएको छ। सम्झौता हुनु नै यो इतिहास भइहाल्यो होइन। इतिहास भएपछि अब यसलाई लागू गराउने चाहिँ एउटा केन्द्र सरकारको काम हो। अनि केन्द्र सरकारले चाहिँ सबै भइसकेको छ। खालि हाम्रो 107 नम्बर बिल छ, 107 नम्बर बिललाई चाहिँ भारतको लोकसभा अनि राज्यसभामा पास गरेर मात्रै राष्ट्रपतिमा पुऱ्यायो भने त्यो लागू हुने हो, त्यो कानुन भएको छ। त हाम्रो खास सेटलमेन्ट नै पहिला भइ नै सकेको छ, खालि त्यो लागू हुनु मात्रै हो। अनि यो दल चाहिँ पहिला सचेत भइसकेको छ। अब यो सिधै म भन्छु यो जग्गा ट्रिटी अब्लिगेटेड ल्यान्ड हो। त्यसले गर्दाखेरि यो जग्गा पहिला भारत स्वतन्त्र हुँदाखेरि नाता यसलाई हाम्रो इन्डियालाई दियो, नाता पाकिस्तानलाई दियो, नाता नेपाललाई नै फर्कायो। त्यो कोही पुग छैन हो। त्यसले गर्दाखेरि यहाँ अब हामीहरू जथालिङ्गै अवस्थामा छ। अब मैले देख्दाखेरि मैले यहाँ किताब पुस्तक लेखेको छु। सन् 1829 साल फेब्रुअरी 1829 सालमा क्याप्टन लाइट यहाँ आएर माथि घुम्न जानुहुन्छ गोर्खा यहाँ उहाँले स्पष्ट लेख्दैछ कि म पुरानो गोर्खा छु, दार्जिलिङमा 6 दिन बिताएँ भने कसै गोर्खाको हो। अघि मैले बताएँ सिक्किम कुन चाहिँ संविधानको कुन चाहिँ धारा सिक्किम छ, संविधानको धारा कुन भित्र अरुणाचल प्रदेश अनि लद्दाख कुन चाहिँ उसमा छ हो। तर अब हाम्रो त छैन। अब यो यताउताको के अरे कहीँ पनि नगएको जग्गा हुनाले गर्दाखेरि त्यसलाई सन् 30 अप्रिल 1954 सालको जुन चाहिँ एउटा एब्जोर्ब एक्ट बनाइवरी उनीहरूले पश्चिम बङ्गालमा एडमिनिस्ट्रेटिभ पर्पजको लागि राखेको। अनि यही एडमिनिस्ट्रेटिभ पर्पजमा पश्चिम बङ्गालमा राखिरहेको थियो। र अब त्यसैलाई 1956 सालमा राज्य पुनर्गठन समिति यहाँ दार्जिलिङ आएको थियो। दार्जिलिङ आएपछि अब यो त बङ्गालको जग्गा थिएन, र यसलाई चाहिँ पश्चिम बङ्गालमा नै जोडिदियो। जोडिदिँदाखेरि चाहिँ अब हाम्रो त यहाँ पुरै खतम भयो। त्यस्तो हामीलाई नेपाल मुलुकको भन्थ्यो पहिला।
त्यसले गर्दा यहाँ हामीले प्राइभेट बनाउनु सक्छौँ त्यसपछि हाम्रो यो 22 फरक गोर्खाको भनेर यो पनि पश्चिम बङ्गालमा गएर एउटा 18 जिल्लाको रूपले दियो त्यहाँ त हामी त गोर्खा यति साह्रो टुरो भयो हामी न घरको न त्यसले गर्दा पनि 86-88 खास भारत सरकारले गर्नुपर्छ। मैले अघि भने जग्गा अहिलेसम्म कहीँ छैन। हामी त सम्झौँ अब हामी त अब हामी भारतमा बस्छौँ हो अनि त्यो त भारतभित्र हुनुपर्छ। अनि हामी त्यो गोर्खाहरू चाहिँ अब चाहिँ वर्ल्डमा अरू जग्गा पनि नागरिकता त दिएको छ। जस्तै बर्मामा दिएको छ, अहिले म्यानमार भन्छ, म्यानमारमा पनि गोर्खालाई नागरिकता दिएको छ, अहिले ग्रेट ब्रिटेनमा दिइरहेको छ है, यता हङकङमा पनि दिइरहेको छ, उता सिङ्गापुरमा पनि यिनीहरूले नागरिकता दिइरहेको छ गोर्खाहरूलाई। त हामीलाई पनि 23 अगस्त 1928 सालमा हामीले नागरिकता लिइसक्यौँ। पहिलाको आन्दोलनको आधारमा हामीले नागरिकता दिइसक्यौँ, पास वान नागरिक हामी हो। नागरिक भएपछि अब नागरिकता त भयो तर हाम्रो पर्मानेन्ट सोल्युसन त हुनु पऱ्यो नि। पर्मानेन्ट सोल्युसन गर्नुपर्ने मान्छेको चिनारी, जातिको चिनारी माटो। सबै जातिको आफ्नो स्टेटको नाममा उनीहरूको माटो छ। तर हाम्रो गोर्खा जातिको नाममा चाहिँ एउटा डिजिसी थियो। डिजिसीलाई 1992 सालमा अप्रिल 1993 सालमा भारतको संविधानको 73 संशोधन गरी 243 एमले डिजिसी एरियालाई खालि सुरक्षा चाहिँ दिएको थियो। तर अब हाम्रो नेताहरूले बुझेन पुरै खाली गर्नुपर्छ, पञ्चायती भोट गर्नुपर्छ भन्ने उहाँले उखाल्यो। त्यसले गर्दा अब यो ट्राइबल भएर हाम्रो मान्छेले पुरा नबुझेको यतिको पाराले छ त्यो नेता हो ट्राइबल भएको पुरा नबुझेर भइसकेको चिज पनि अहिले हामीले विरोध गर्छौँ। यो स्टेट हुन्छ, स्टेट भनेको चाहिँ एउटा स्टाटस मात्रै हो गभर्मेन्ट दिएको। पहिला हुनुहुन्थ्यो कि अब जस्तै नागा हिल कमसेकम 25-30 हजार वर्ष पहिला नागा हिल भन्छ, नागाहरूको माटो बुझायो। अनि त्यो संविधानको शिक्षाको जुन चाहिँ ऊ छ त्यसको आधारमा माटोलाई त त्यो जातिको सुरक्षा गऱ्यो हो। त्यसैले अब त्यो एउटा जातिलाई बचाउनुको लागि त्यो संस्कृति, संस्कार, रीतिरिवाज सबै चाहियो नि त एउटा जातिलाई बचाउनुको लागि। त्यो कुरा पनि शिक्षाभित्रै छ। अन्त हो त्यसले गर्दाखेरि अब शिक्षाले चाहिँ यो जातिको जस्तै अब जो पहिला हाम्रो सम्झौता भएको छ त्यो सम्झौतामा जग्गाको नाममै गोर्खा हिल्स काउन्सिल भनेर नाम राखेको छ। अनि कसको गोर्खा अलिक अर्को कुरा म बोल्छु। गोर्खा हिल्स भनेपछि कसको गोर्खाहरू। अब गोर्खा जाति नेपालमा 125 किसिमको जातलाई गोर्खा भन्छ है। तर यहाँनिर भारतमा चाहिँ पहिला ब्रिटिसहरूले जम्मा 22 किसिमको जातलाई हिल ट्राइब्स भनेर घोषणा गरिरहेको छ। हिल ट्राइब भनेपछि हामीले 22 किसिमको जातहरू चाहिँ गोर्खा भयो हो। त्यो 22 किसिमको जातको लागि नै यो गोर्खा हिल्स भनेर गोर्खाको माटो शिक्षकहरू दिएको हुन्छ। माटो आफ्नो हुन्छ, यता जाति बचाउनुको लागि हाम्रो संस्कृति, संस्कार, रीतिरिवाज, परम्परा जो छ त्यो सुरक्षित भएको हुन्छ। त्यसैले गर्दाखेरि हामीले यो नागा हिल्स छ। नागाहरूमा जम्मा 33 किसिमको जातहरू छ नागाहरू। अन्त त्यो 33 किसिमको जातिहरूको जातहरूको उसलाई चाहिँ समूहले चाहिँ नागा भन्यो। अब उनीहरूको त्यो नागा भनेपछि त्यो 36वटा जातहरू उसमा आयो नि त, एक सूत्रमा बाँध्यो नि त 36 किसिमको जात भनेपछि 36 किसिमको जातको नागा छ। जुन चाहिँ बादमा नागाल्यान्ड भनेर चाहिँ 1962 सालमा दिएको हो नागाल्यान्ड, त्यो चाहिँ खालि गभर्मेन्टको तर्फबाट एउटा स्टार मात्रै हो। त्यसले गर्दाखेरि अब यो जाति चाहिँ अब ठिकै भन्छु म तपाईँलाई। तपाईँले भारतको इतिहास पढ्नु भएको छ, नेपालको इतिहास पढ्नु भएको छ है। भारतको इतिहासमा भारतको उसमा त्यहाँको मूल जाति को भन्दाखेरि सन्ताल, महिला, लो है
त्यसपछि जो राष्ट्रिय गान छ त्यसमा फलो गर्नुहोस् है। राष्ट्रिय गानको आधारमा पन्जाब सिन्धु गुजराती मराठी गारो र उत्तर कल्ला भन्ने होइन उडिया बङ्गाली अब यो भयो भारतको मूल जातिहरू। त्यसरी तपाईँले नेपालको इतिहास हेर्नु भने नेपालको मूल जातिमा लिम्बू गुरुङ मगर तामाङ नेवार सुनवार आदि आउँछ। त्यसले गर्दा अब हामीले त नेपाल मुलको भन्दै जान्छौँ। त्यसले गर्दाखेरि भारत स्वतन्त्र भएपछि हाम्रो अब ट्राइबल कसैले खोजियो ट्राइबल पहिला 22 किसिमले ट्राइबल गरेर आएको यहाँनिर। तर भारतको संविधान तयारी भएपछि खालि 2 जातलाई मात्रै ट्राइबल खालि र भोटियालाई लाग्छ भाइहरूलाई मात्रै। त्यहाँदेखि 1952 सालमा यो 3वटा जात डुक्पा यल्मो शेर्पालाई पनि ट्राइबल त्यहाँदेखि 2003 साल आखिरतिर लिम्बू र तामाङलाई तर अब पहिलामै 2 किसिममा पहिलाको मालिकले नै हामीले 22 किसिमको जातहरू चाहिँ ट्राइबल है हिल ट्राइब भनेर पहिल्यै घोषणा गरिरहेको छ। अनि ट्राइबलहरूले त माग्ने कुरा होइन। अब जस्तै यहाँ राज गर्दैछ उनीहरूले खोज्ने काम हो नि। यहाँको मूल जातिहरू चाहिँ को यहाँको ट्राइबलहरू चाहिँ को अब हामी यहाँ सिँचाइमा गर्छौँ। अहिले जस्तै 11 जात माग्दैछ। अब त्यो 11 जात चाहिँ कस्तो भने यो 5th सेड्युलमा आउँछ 5औँ अनुसूचीमा। अब यो 5औँ अनुसूचीमा चाहिँ 5औँ अनुसूचीको त्यो व्यवस्था चाहिँ के हो भने पछौटे क्षेत्र अनि पछौटे वर्ग जातिको निम्ति एउटा व्यवस्था मात्रै हो। जो अहिले 11 जात हामीले माग्दैछौँ नि खालि एउटा व्यवस्थाको लागि मात्रै हो। तर 6th सेड्युल भनेको चाहिँ आसामको जनजातिहरूको शासन भनेपछि 6th सेड्युल लागू भएछ हामी गोर्खाहरू शासन हुन्छ। अब यसमा हाम्रो कतिजना छुटेको छ। अब त्यो विषय बादमा गरौँ होला है। खास गरेर 6th सेड्युलको अर्थ चाहिँ हो एउटा हिसाबले गोर्खाली काउन्सिल हो भने अटोमेटिकली नै हामी 22 किसिमको जात आउँछौँ होइन। गोर्खा भनेको 22 किसिमको जात हो नि त। अलरेडी नै हामीहरू माग्ने कोही जरुरी देख्दैन। आफै नेता गर्ने एउटा बुद्धिजीवी भन्ने नबुझेर 2011 सालमा उठेको खबर मैले त्यसलाई हाम्रो समाजले के भनेको भने हामी भारतभित्रै छैनौँ अन्त म कसरी एमएलए भोट उठेर जानु। मैले दार्जिलिङको एमएलए मलाई बनाएर पठाउनु छ। अन्त मैले त दार्जिलिङबाट बङ्गालमा लगेको भइबस्छ। अन्त म त यस्तो कुरा जनतालाई ढाक्ने उसमा म चाहिँ किन हो। मेरो पुरा स्याहार पुऱ्याउँछ सरकारले। मैले जे भने त्यही बेला त्यसुकै बेला है म जनताको लागि केही गर्नु सक्दिनँ। अनि अब चाहिँ अब ज्यादै त्यो खालको मैले जनताको लागि के गर्नु सक्छु। आफू बसेर ठुलो लागि सक्छु कहाँ लाउनु पर्ने थियो। अन्त हौ त्यसले गर्दाखेरि फेरि शिक्षाको जो हामीले गऱ्यौँ सम्झौताहरू त्यसमा अलरेडी लेजिस्लेटिभ पावर छ हो। लेजिस्लेटिभ पावर हामीले दिएको छ शिक्षा दिने। गोर्खाहरूलाई पनि लेजिस्लेटिभ पावर दिएको छ। अब लेजिस्लेटिभ एसेम्ब्ली कलकत्ताबाट जान्छ त्यो लेजिस्लेटिभ एसेम्ब्ली। अनि हाम्रो शिक्षाले पनि त आफ्नै हुन्छ नि त। त्यसले गर्दा मेरो उसमा त इच्छा र महत्त्वमा देखिन एमएलए। अब यदि हाम्रो त्यो खालको पावर हामीले नदिएको भए चाहिँ हामीले बङ्गाल पठाउनु सक्छौँ। त्यति मात्रै नभए जमिनको अधिकार दिइरहेको त्यसमा होइन किताबमा लेखेको 1 नम्बर जो 45 डिपार्टमेन्ट जस्तो शिक्षाले त्यसमा 1 नम्बरमा देख्छ जमिनको सबैको अधिकार दिइरहेको छ। अब यता ग्राम पञ्चायत र पञ्चायतको जो छ पावर त्यो सबै शिक्षाले दिइरहेको छ। यता बजारको नगरपालिका र त्यहाँको शिक्षा सबै हामीले दिइरहेको छ शिक्षालाई। प्रत्येक कुरा अब हामीलाई दिइसकेको छ नि तर अब हामीले नबुझेर घरि पञ्चायत भोटमा